भेरी मच सबै लिडर्सहरूलाई अनि कति लगभग 92 जना हामी छौँ यहाँनिर। सो सबैजनालाई वेलकम अनि हृदयदेखि धेरै धेरै धन्यवाद। सबैजना जस हराउनु भएको रहेन रहेछ, को कता कता हरायो कि भनेर जिउँदो रहेछ नि त होइन। ओके, मलाई एकजनाले यसो रेस्पोन्स Yes, गर्दै sir. गर्नु ल। Yes, sir. Yes. को रमामी पनि हुनुहुन्छ? Yes, हुनुहुन्छ सर, हुनुहुन्छ। Yes, sir. लगभग हामी यहाँ कता कताबाट छौँ, सबै नेपालभरिबाट हो, म त लिडरहरू। यहाँनिर होमनाथ सर हुनुहुन्छ? होमनाथ सर हुनुहुन्छ? होमनाथ सर सर रमेश विष्ट सर हुनुहुन्छ? रमेश विष्ट, रमेश थापा, रमेश सर। ओके, सो एनिवे है, हामी कतिजना यहाँनिर पुरानो लिडरहरू छौँ होला, कतिजना नयाँ लिडरहरू छौँ होला होइन, भर्खर स्टार्टअप भएको। आज हामी थोरै गर्ने काम सबैजनाले आफ्नो आफ्नो तर्फबाट गरिदिएर आएको छ होइन। आज थोरै सोचको कुराहरू गर्छौँ हामी, किन भन्दाखेरि सोच चाहिँ अलिकति इम्पोर्टेन्ट छ जस्तो लाग्छ। सोचले नै मान्छेलाई उठाउने गिराउने काम गर्छ होइन। सर्वप्रथम त यस खुसी लाग्छ तपाईँहरू जस्तो लिडरहरू हुनुहुन्छ होइन। अहिलेको सिचुएसन, अहिलेको प्रब्लम समस्याहरू सबैलाई छ होइन। अब तपाईँको मलाई पनि अलिकति रुगा मार्कीहरू लागेर नि हिजोदेखि यो चिसो खाइयो कि रातिसम्म बसेर, अनि त्यो हुँदाखेरि स्याक्रो सुक हुन्छ होला हौ, सुनिदिनु होला। अनि अहिले जे जति पनि समस्याहरू जस्तै अब प्रोडक्ट पेन्डिङहरू कतिजनाको होइन, कतिजनाको इन्कमहरूको होइन, यस्तो इस्युजहरू निकै आए पनि होइन, धेरैजनाले यस्तो सिचुएसनमा पनि आफ्नो टिमलाई होइन एकदमै राम्रो कोअपरेट गरेर टिमलाई सम्झाएर अहिलेको सिचुएसनलाई कतिवटा ढिलो भयो होला होइन, चाहेर कसैले पनि गर्दैन, ढिलो छिटो त्यस्तै छ। तर पनि अहिलेसम्म आएर दुःख सुख हामी लड्दै पड्दै भए पनि हामी यहाँसम्म आइपुग्यौँ होइन। अलमोस्ट लगभग हाम्रो पेन्डिङ प्रोडक्टहरूदेखि लिएर पनि अब यो 2-3 दिनभित्रमा क्लियर हुने कुराहरू छ होइन। सबै भिडियो अन नगरौँ होला, अहिले लास्टमा गर्छु ल। अनि अहिलेसम्म प्रोडक्टहरू रिमेनिङ प्रोडक्टहरू जति सबै आइसक्यो है। अब लगभग 2 दिनभित्रमा अफिसमा पनि हुन्छ, अफिसमा। अनि इन्कमहरूको पनि हामीले डिफ्रेन्ट तरिकाले होइन सोल्युसन गऱ्यौँ इन्कमहरूको पनि। अनि मेरो रिक्वेस्ट चाहिँ के त भन्दाखेरि, ओके यहाँबाट हामीसँग कतारबाट पनि हुनुहुँदो रहेछ, कतारबाट लेख्नु भएको छ होइन। वेलकम सबैजनालाई। अनि अहिलेसम्म हामीले चाहिँ जति मिलाए पनि धेरैजना लिडरहरू चाहिँ ओरेन्जमा, ग्लोबल ओरेन्ज नेपालमा चाहिँ भनौँ न लिस्टेड नभएको कारणले उहाँहरूलाई कतिवटा जनाको अनलिस्टेड लिडरहरूको पेमेन्टहरू हामीले आउटिङ गर्नु सकेको छैन। सो सबैजनालाई रिक्वेस्ट छ कि सबैजना लिस्टेड हुनु होला। अनि सबैजनाले पेन डिटेल्सहरू आफ्नो पर्मानेन्ट पेन जुन छ पर्सनल पेन हो त्यो बनाउनु होइन। कतिवटा चिज चाहिँ टिममा 1-2जनाले पनि गर्दाखेरि कोही बेला अड्किरहेको हुन्छ, त्यस्तो नहोस्। आफ्नो टिममा लिडरले जिम्मा लिएर बनाऊँ होइन। अनि त्यसपछि यहाँनिर अहिलेको समयमा भने जस्तै हिजोको दिनको जस्तै फ्लो नभए पनि होइन, थोरै बहुत राम्रैसँगले फ्लो भइरहेको छ जस्तो चाहिँ मलाई लाग्छ होइन। कतिवटा काम गर्नुको लागि बाधा अवरोधले अड्काइराखे पनि हामीले सोल्युसनतिर गएर चाहिँ हामीले
गरिरहेको छौँ कतिले, या कतिजनाले चाहिँ सोलुसनै भएन भनेर अड्किराखेकोहरू हुन्छ है। Yes, sir. Yes, yes, yes. ठिकै छ। कतिजना फेरि मैले रिपिट गरेँ, कतिजना सोलुसन निकालेर काम ओके थ्याङ्क यू। सो मैले यो बिचमा धेरैजना लिडरहरू पर्सनली भेटेँ, पर्सनली फोनमा कुराहरू हुँदाखेरि होइन, अब कतिजनाको सबैजनाको प्राय आफ्नो आफ्नो दुखेसो छँदैछ होइन। र पनि मैले देखेको कुरा चाहिँ के त भन्दाखेरि हिजोको कुरा र अहिलेको कुरा गर्दाखेरि एउटा बिचमा एउटा सानो कथा भयो। सो कथा सुन्नुको लागि रेडी न सबैजना? Yes, sir. Yes, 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 sir. Yes. त्यो एकदमै मलाई नि एकदमै राम्रो लागेको कथा हो यो। एउटा के भएछ त भन्दाखेरि यो चाहिँ रियल बेसिसमा हो। साइन्टिस्टहरूले एउटा एक्सपेरिमेन्ट गरेको थियो। 4 जना बाँदर होइन, 4 जनाको राखेछ, 4 जना बाँदर रुममा राखेछ अनि केला झुन्डाइदिएछ यहाँ माथि, अनि दोरी पनि झुन्डाएको रहेछ त्यहाँ। यता केला टिप्नुको लागि चाहिँ दोरी झुन्डाएको त्यहाँ यसो चढ्नुको लागि। सो त्यो चाहिँ यसरी सेट गरेको थियो अरे कि कोही त्यहाँ नजिक जाने बित्तिकै सेन्सरले पानी पारिदिइहाल्ने अरे क्या सबैमा। अनि गएर केला छिटो चढेर हाल्ने, पानी सर्र पानीले भिजाइहाल्यो अरे। त्यो चढ्दाखेरि पनि भिज्यो अरे क्या। अनि टिप्नु खोज्छ, पानी झर्र झर्छ, फेरि तल हाम फाल्छ, फेरि चढेर टिप्नु खोज्छ, फेरि पानी झर्छ, फेरि हाम फाल्छ। अनि त्यसको दिमागमा बिस्तारै के बसेछ भन्दाखेरि यहाँ चढ्यो भने त पानी पर्दो रहेछ भन्ने क्या दिमागमा त्यसरी बस्न थालेछ। फेरि अर्को बाँदरले पनि देख्यो होइन, त्यो पनि चढ्छ अरे, पानी झर्छ अरे, अर्को चढ्छ अरे, त्यो पनि चढ्छ, पानी झर्छ होइन। अनि सबैलाई टेन्सन भइसक्यो। फेरि अर्को रहेको त्यो पनि सरर चढेर केला टिप्नु खोज्छ अरे, पानी झरेर फेरि सबैलाई बिजाउँछ अरे। अनि त्यहाँ चाहिँ कोही चढ्नु बित्तिकै अर्को चढ्नु खोज्दाखेरि पनि सुन्दै हुनुहुन्छ? Yes, sir. Yes, सुन्दैछु। अर्को अब त्यहाँ सबैलाई भइसक्यो, अब त्यहाँ चढ्यो कि पानीले भिज्छ होइन, पानी परिहाल्छ। अनि अब चाहिँ के भइछ भन्दाखेरि जो त्यहाँ चढ्यो 3 जनाले तानेर त्यसलाई फेरि दच्काइहाल्ने अरे क्या, कुटिहाल्ने अरे, किनभने अरूलाई भिज्छ नि त। भनेपछि त्यहाँ चढ्नै हुँदैन भन्ने उनीहरूको दिमागमा बसिसक्यो, किनभने चढ्नु साथ पानी झरिहाल्छ, भिज्छ होइन। सो यही क्रममा साइन्टिस्टहरूले केही समयपछि चाहिँ त्यो पानी झर्ने चाहिँ बन्द गर्दैछ क्या। अनि कोही चढेकै छैन अब त्यहाँनिर होइन। अनि केही समयपछि या केही दिनपछि होइन अर्को नयाँ बाँदर राख्दैछ त्यहाँ। पुरानो बाँदरहरू 4 जना मध्ये एउटालाई निकालेर नयाँ बाँदर एउटा राखिदिएछ होइन। अब त्यो बाँदरले नि केला देख्यो त्यहाँनिर, सुइँ चढ्छ अरे, त्यो 3 जनालाई तानेर त्यसलाई कुटिहाल्छ अरे क्या होइन। किन भन्दाखेरि अब बिचारा त्यो नयाँले त कुटा खायो, किन कुटा खायो थाहा पनि छैन क्या। सुन्दै हुनुहुन्छ नि होइन? Yes, sir. Yes, yes. अरे त्यो 3 जनाले तानेर कुटिहाल्छ अरे, बिचाराले हावामा कुटाइ खायो क्या। अब किन कुटाइ खाइरहेको छु भन्ने पनि थाहा छैन। अनि जतिखेर पनि चढ्नु खोज्छ अरे 3 जनाले झारेर फेरि हानिहाल्छ अरे धुलाई। त्यसपछि बिस्तारै त्यसको दिमागमा के परेछ भन्दाखेरि यहाँ चाहिँ चढ्नु हुँदैन रहेछ, चढ्यो भने कुटाइ खाइने रहेछ भन्ने दिमागमा बसेछ क्या त्यसको, त्यो बाँदरको, नयाँ बाँदरको। किनभने त्यसलाई काण्डा के भइरहेको छ अगाडि थाहा छैन नि त। Yes, sir. फेरि त्यो 4 जना मध्ये एउटा नयाँ छ, नयाँ 3 जना पुरानो, फेरि त्यो 3 जना मध्ये एउटा पुरानोलाई निकालेर अर्को नयाँ बाँदर हाल्छ। त्यो पनि फेरि केलामा चढ्छ, त्यो कस्तो खोज्छ र त्यसलाई पनि त्यो 3 जनाले तानेर फेरि कुटिहाल्दो रहेछ क्या होइन। त्यो फेरि नयाँले किन कुटाइ खायो थाहा नै छैन, तर कुटाइ खायो होइन। अनि फेरि चढ्नु खोज्छ अरे, फेरि कुटाइ खान्छ अरे भने त्यसको दिमागमा के बस्यो, चढ्यो कि बोधी खाइने रहेछ भन्ने भयो क्या। त्यस्तै गरी फेरि त्यो 2टा पुरानोमा एउटा निकालेछ, नयाँ हालेछ, त्यो पनि चढ्छ अरे, त्यसलाई पनि त्यो 3 जना मिलेर तानेर फेरि कुट्छ अरे होइन। अनि लास्टमा एउटा रह्यो, त्यो एउटा पनि चेन्ज गरेर निकालेर नयाँ बाँदर हाल्दैछ। नयाँ बाँदर हाल्यो, नयाँ बाँदर फेरि चढ्नु खोज्छ अरे, त्यो 3 जनाले क्या, त्यो 3 जनाले पकाडेर तानेर फेरि कुटिहाल्छ अरे
होइन, किन यिनीहरूको अगाडि दिमागमै मेन्टली त्यो सेटअप भइरहेको भनेपछि। तर त्यो नयाँले कुटाइ किन खाए थाहा पनि छैन, अनि त्यो 3 जनालाई पनि थाहा छैन किन कुटेको भन्ने कुरा क्या होइन। तर यिनीहरूको दिमागमा के बस्यो, माथि चढ्यो कि कुटा खाइन्छ भन्ने थियो यिनीहरूको दिमागमा। यिनीहरूलाई बस्यो माथि चढ्नु हुँदैन भन्ने मात्र बस्यो, जो चढ्छ त्यसलाई तानेर फेरि कुटिहाल्ने। तर काण्ड के हो भन्ने त्यो सबैलाई थाहा नै छैन त्यहाँनिर नयाँलाई क्या। अगाडि त सिचुएसन एउटा थियो, मैले भन्नु खोजेको अगाडि एउटा सिचुएसन थियो, पानी पर्थ्यो होइन, विष थियो, तक्लिफ हुन्थ्यो, बाँदरहरू पानीदेखि भाग्छ नि त, तक्लिफ हुन्थ्यो, त्यो विष थियो, त्यही भएर नि त्यसले चढ्नु दिँदैन थियो। तर पछि काण्ड थिएन क्या त्यस्तो चिज। तर पनि त्यो माइन्डमा सेटअप भइसकेपछि के भयो, अब थाहा छैन तर यति थाहा छ चढ्नु हुँदैन, कुटा खाइन्छ, त्यही काण्ड हामी पनि कोही बेला के हुन्छ भने थाहा नै हुँदैन अनि काम या गर्नु गरेकै हुँदैन क्या, किन त भनेर पुरानोमा राखेको क्या हामी होइन। भनेपछि बाँदर पो थियो त, किन चढ्नु हुँदैन भन्ने कुरा सोध्नु सकेन। तर हामी त मान्छे हो, हामीले चाहिँ किन कसो के कारणले भन्ने कुराहरू हामी सोध्नु सकिन्छ भनेपछि अल्टिमेट यो इन्डस्ट्रीमा हामी सोध्दै जान्दै अगाडि बढ्ने इन्डस्ट्री हो। हामीले हरेक कुराहरू यहाँनिर सोधी अगाडि बढ्नुपर्छ कतिवटा चिज। किन भन्दाखेरि मेरो मान्यता चाहिँ यो इन्डस्ट्रीमा चाहिँ के हो त भन्दाखेरि आज ठिकै छ, आज भीम सरले या रोमा म्यामले भन्यो अरे यसो गर्नु है लिडर भनेर भन्यो अरे होइन, मान्छ अफलाइन लो भनेको त मानिहाल्छ, गएर ठ्याक्कै त्यो काम गर्छ क्या। भनेपछि त्यहाँ गर्छ, तर यहाँनिर मान्नु ठुलो कुरा भएन क्या, जान्नु चाहिँ ठुलो कुरा हो होइन। मैले मान्नु ठुलो कुरा भएन, किन चाहिँ यस्तो गर्नुहुन्छ या किन गर्नु हुँदैन भन्ने कुरा चाहिँ जान्नु पर्यो। आज अफलाइनले अरायो अरे गएर गर्यो अरे, तर वाइ भन्ने चिज चाहिँ हामी जान्नु जरुरी छ। भोलि अफलाइन हुँदैन अरे भनेपछि अराउँदा मात्र गर्ने भन्ने जस्तै सिनहरू भेटिन्छ क्या कति लिडरहरूमा क्या यहाँनिर। भनेपछि थाहा छैन, अरू बेला त अफलाइन थियो अरायो मान्यो होइन, अर्को पालि पनि त्यो गर्नु पर्थ्यो या गर्नु पर्दैन थियो उसलाई थाहा छैन, अराएको भए चाहिँ गर्थ्यो फेरि होइन। तर जानेको भए चाहिँ कहाँ गर्नुपर्ने र नगर्नुपर्ने चिज चाहिँ गर्थ्यो नि त। भनेपछि जान्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो इन्डस्ट्रीमा। सो मान्नु ठुलो कुरा भएन, जान्नु चाहिँ ठुलो कुरा, र यो इन्डस्ट्रीको बारे हामी कति धेरै जान्दैछौँ भन्ने कुरा हुन्छ क्या। अब यहाँ जान्नु के भन्दाखेरि जब हामी कुनै चिज जान्दिनौँ, कुनै चिज हामी काम गर्दैछौँ त्यसको बारे त्यसलाई डिटेल त्यो भन्छ नि, तपाईँले कुनै पनि प्रेजेन्टेसन गर्दाखेरि या कुनै पनि चिज गर्दाखेरि डिपिआर भन्छ नि होइन, डिटेल प्रोजेक्ट रिपोर्ट बनाउँछ नि एउटा। जस्तै तपाईँ बिल्डिङ कन्स्ट्रक्सन गर्नु पर्यो, त्यसको डिपिआर त चाहियो नि त होइन। भनेपछि त्यस्तै हामीमा चाहिँ यो इन्डस्ट्रीको बारे डिपिआर के त भन्दाखेरि थाहा छैन होइन। त्यो थाहा छैन भने जब थाहा छैन भने हामीसँग भिजन हुन्छ त? हामीसँग भिजनै हुँदैन, हामी त्यसलाई दूरदर्शी देख्नै सक्दैन। हामी फारसाइडनेस भन्ने चिज हामीलाई थाहा भएन क्या। अब दूरदर्शी छैन भनेपछि जो मान्छेसँग भिजन छैन होइन, जो मान्छेले आफूले गर्दै गरेको काम क्लियरिटी छैन होइन, भनेपछि त्यो मान्छे जब काम गर्दै जान्छ एक समय आउँछ नि त, एक समय आउँछ जुन बेला पेन एन्ड प्रेसर विल किक क्या। जब पेन र प्रेसरले किक हान्नु थाल्छ होइन, त्यो बेला चाहिँ मान्छेले बुझेन, क्लियरिटी छैन, जानेको छैन भने इजिली उनीहरूले गिभअप गर्छ क्या होइन, इजिली उनीहरूले गिभअप गर्छ। त्यो बेला अब जोसँग क्लियरिटी छ, जोसँग भिजन छ, जसले चाहिँ यो इन्डस्ट्रीलाई केलाएर बुझेको छ या बुझाउनु सक्छ या बुझ्छ होइन, जानेको छ, त्यो मान्छेलाई जब किक हान्छ पेन एन्ड प्रेसरले, त्यो बेला त्यो मान्छेले वाइ सुड आई सफर भन्ने कुरा जब आउँछ नि, त्यो प्रब्लम भइसकेपछि उसँग उसको वाइ क्लियर हुन्छ होइन। यो इन्डस्ट्रीबाट मलाई यो चाहिएको, किन चाहिएको त्यो पनि क्लियर हुन्छ। त्यो हुँदाखेरि उसले त्यो इजिली ट्याकल गर्नु सक्छ, बिकज यसको लागि भन्ने चिज हुन्छ नि त। त्यो हुँदाखेरि उहाँहरूले इजिली ट्याकल गर्नु सक्छ। सो हामीमा चाहिँ कतिको क्लियरिटी छ भन्ने कुरा हो। अब यो इन्डस्ट्री गर्दाखेरि तपाईँहरूले सबैले एकदमै जरुरी छ, पुरानो होस् या नयाँ होस् फरक परेन, तर यहाँनिर जे म काम गर्दैछु होइन, यो काम के हो भन्ने चिज पनि जान्नु पर्यो, र यो काम जे गर्दैछु योबाट मलाई चाहिएको चाहिँ के हो क्या होइन। हुन्छ नि लाइफमा एउटा यो चाहिएको भन्ने कुराहरू हुन्छ क्या। भनेपछि
मलाई के चाहिएको भन्ने चिज मलाई थाहा छैन भने हैन के चाहिएको भन्ने चिज मलाई थाहा छैन भने म अगाडि बढ्नु त सक्दिनँ हैन किन भन्दाखेरि के चाहियो जिन्दगीमा भन्ने भयो भने चाहिँ त्यसले के हुन्छ भन्दाखेरि त्यसले डिरेक्सन तय गर्छ हैन Yes, sir. Yes, yes, yes. भनेपछि मलाई जिन्दगीमा यो चाहियो भन्ने क्लियर हुने एकदमै जरुरी छ किन भन्दाखेरि यसले चाहिँ डिरेक्सन दिन्छ क्या हामीलाई म जे बाटो हिँड्दैछु मलाई यो चाहियो भनेपछि त मलाई यो जे चाहिँदैछ त्यो चिज चाहिँ यहाँबाट पाउँदैन भनेपछि त म गलत डिरेक्सनमा हिँड्दैछु या मलाई यो पाउँदैछ भन्ने त्यो चिज चाहिँ म यो इन्डस्ट्रीबाट पाउँछु कि पाउँदिन भन्ने क्लियर हुनु पर्यो नि त भनेपछि हो के चाहियो भन्ने चिज डिरेक्सन दिन्छ यो इम्पोर्टेन्ट तर यो यहाँ डटेर अगाडि बढ्नुको लागि यो भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दाखेरि मलाई वाइ भन्ने सबैभन्दा इम्पोर्टेन्ट जे चाहियो मलाई यो भन्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भनेपछि यो इन्डस्ट्रीमा जे चाहियो मलाई त्यो चाहिँ किन चाहियो चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या सर भनेपछि मलाई जुन चिज चाहियो किन चाहियो भनेपछि यसले चाहिँ के दिन्छ त भन्दाखेरि जब हामीलाई जिन्दगीमा अगाडि बढ्दै जाँदाखेरि हामीलाई विभिन्न स्ट्रगल्सहरू आउँछ तपाईँले सोचे जस्तै यो इन्डस्ट्रीमा हुँदैन सोचे जस्तै हुने भयो त सर आज यत्रो समय भयो कति हराएका लिडरहरू नै हिजोसम्म क्लास दिनेहरूदेखि लिएर कस्तो राम्रो बोल्ने लिडरहरू हैन कस्तो राम्रो मान्छे हाइली क्वालिफाइड एजुकेटेड हैन अब बिजनेसम्यानहरू कस्तो मान्छेहरू हरायो क्या भनेपछि धेरैजना मान्छे यहाँ देखासेखीमा आएको छ हैन हेर्छ यसो देख्छ हल्का फुल्का बुझ्छ जानेको हुँदैन है बुझेको मात्र हो सबै जानेको हुँदैन बुझ्नु र जान्नु भने जस्तै मैले बुझ्नु चाहे मैले बुझेँ हैन त्यो सुन्यो मात्र क्या त्यो जानेको भनिँदैन त्यसलाई यसो हेऱ्यो देखासेखीमा राम्रो लाग्यो अनि इमेजिन गर्यो त्यही जस्तै बन्छु यस्तो हुन्छु या उस्तो हुन्छु भन्ने एउटा भन्छ तर काम गर्दै जाँदा त्यो सोचे जस्तै हुँदैन यहाँनिर हैन यहाँ हेर्नु 1 वर्षभित्र त तपाईको मिनिमम 50% मान्छे त हराउँछ क्या भनेपछि उनीहरू आयो तर वाइ भन्ने चिज उनीहरूसँग क्लियर नभइसकेपछि त्यो आनन्द बिचमा पेन एन्ड प्रेसरले भनेपछि त्यो बिचमा उनीहरूसँग क्लियरिटी नहुँदाखेरिको ज्यादातर मान्छेहरू हराउँछ भनेपछि तर वाइ भन्ने रिजनले चाहिँ के दिन्छ भन्दाखेरि यसले पेन एन्ड प्रेसरलाई डट्नुको लागि प्रब्लमहरू डटेर लडेर अगाडि बढ्नुको लागि तपाईलाई इनर्जी पैदा गर्छ यसले यो एकदमै जरुरी छ हामीलाई किन भन्दाखेरि यहाँ अगाडि बढ्दाखेरि यो इट्स लाइक अ म्याराथन तपाईको हदैछ भने यहाँनिर मान्छेहरू चाहिँ म भित्र पनि परे टप 800 भित्र परे भने पनि ओके भन्ने मान्छे चाहिएको हैन यहाँनिर टप 800 हैन फर्स्ट बन्छु हैन या थर्ड भन्ने त एउटा कल्पना एउटा सोच बोकेको हुन्छ नि त एटिट्युड भएको मान्छेले जित्छु भनेको मान्छे फर्स्ट एन्ड थर्ड जे भयो हुन्छु या फर्स्ट बन्छु भनेर कुद्छ क्या मान्छेहरू नि तर फर्स्ट सेकेन्ड थर्ड या फर्स्ट बन्नुको लागि त उसले मेहनत पनि त्यति गरेको हुन्छ नि त तर हो यो नेटवर्क इन्डस्ट्री यो डाइरेक्सन इन्डस्ट्रीमा चाहिँ हामी चाहिँ यहाँ मेहनत गरेको हुँदैन जस्ट गर्नुपर्छ भन्ने मात्र हुन्छ गर्छु भन्ने मात्र लागेको हुन्छ भनेपछि सोचमा गर्दै मात्र जाने हुन्छ तर हाम्रो सोच के हुनु पर्यो यत्रो धेरै मान्छेहरू छ को छिटो आयो को ढिलो आएसँग केही मतलब छैन हामीलाई बस के हुनु छ हामीलाई टप लिडर बन्नु छ हो यहाँनिर टप अनर्सहरू जतिजना छ हैन 2 जना 3 जना 5 जना छ उनीहरू जस्तै बन्छु या ओरियन्सको टप 10 लिडरहरू को हो त हो उनीहरू जस्तै बन्छु भन्ने एउटा केही न केही त राखेर हिँड्नु पर्यो नि त ढिलो होस् छिटो होस् फरक पर्दैन तर म यो बनेर देखाउँछु हैन म यति दिनसम्म यो हुन्छु भन्ने एउटा एम्बिसियस एउटा एम राखेर त हिँड्नु पर्यो नि त भनेपछि एउटा ड्रिम छँदैछ हैन त्यो ड्रिमलाई चाहिँ गोलमा कन्भर्ट गर्नु पर्यो क्या सपनालाई लक्ष्यमा कन्भर्ट गर्नु पर्यो अनि अब त्यो लक्ष्य प्रति हाम्रो सोच के हुनु पर्यो भन्दाखेरि अब यहाँ एक्सन स्टेपको कुरा आउँछ है एक्सन स्टेपमा के हुन्छ भन्दाखेरि हेलो Yes, sir. Yes, yes. Yes, अब sir. यहाँ
हुन्छ भन्दाखेरि हामीले एकदमै याद गर्नु पर्यो जुन मेरो डेली एक्टिभिटी छ हैन, जुन मेरो गोल छ, जे मेरो लक्ष्य मैले लिएर हिँडेको छु, जे मेरो भिजन छ हैन, त्यो प्रति मेरो एक्सन ह्याबिट भनौँ न, मेरो ह्याबिट डेली कस्तो हुँदैछ, मेरो गोलसँग मेरो एक्सन मिल्दैछ हैन, त्यो हामीले डेली क्याल्कुलेट गर्नु पर्यो हैन। एक्सन स्टेप मेरो आज मैले दिनभरि के गरे त हैन, त्यो मेरो गोलसँग मिल्यो कि मिलेन, आज मिल्ने काम गरे कि म अनावश्यक फोकटे कुदे कि हैन, म उता गए यो गरे त्यो गरे, तर आज के भयो दिनभरिमा मेरो गोल के थियो त्यो प्रति त मेरो 1% पनि फोकस भएन, 1% पनि मैले मेरो गोल नजिक जाने एक्सन स्टेप त आज त मैले केही पनि लिन हैन। मेरो बिहेभ, मेरो क्यारेक्टर, आज जुन चिजहरु जस्तो मैले बिहेभ गरे मेरो एक्सनसँग रिलेटेड छ कि छैन, त्यो मेरो भिजनसँग रिलेटेड छ कि छैन हैन। आज जे मैले सोचे आज मेरो भिजन नजिक म पुगे कि पुगिन मेरो सोचले, कि आज सोच्दै सोचिन हैन, यो क्याल्कुलेट गर्नु एकदमै जरुरी छ। हामीले यो 3 दिनको हामीले क्याल्कुलेट गरेर महिनामा हेर्यौं भने सायद हाम्रो 10% पनि हामी एक्सन स्टेप हैन, थिंकिङ, हाम्रो ह्याबिट, हाम्रो बिहेभ, हामी सायद गोल प्रति छुइनौं होला क्या। अनि लिडरहरु धेरै जनाले म त फुल टाइमर हो भन्छ हैन। अब फुल टाइमर भनेको ओरेन्ज देखि बाइक अरु केही पनि गर्दिन भन्ने मात्र बुझ्छ उनीहरुले, तर फुल्ली म जहाँ काम गर्दैछु त्यसमा मेरो हैन, म कति घण्टा या म कसरी काम गर्दैछु, के काम गर्दैछु भन्ने चिज चाहिँ क्लियर हेर्यो भने फुल फोकस टाइम उसको सायद दिनमा 2 घण्टा मात्र हुन्छ होला क्या, 2-3 घण्टा म्याक्सिमम भनेको। तर त्यही नै चाहिँ अब ओरेन्ज चाहिँ मात्र गरे अरु चाहिँ गरेको छैन भन्ने विषयमा मैले चाहिँ फुल टाइम ओरेन्ज चाहिँ हो भन्ने मात्र लागेको हो। हुनु त हो फुल टाइम ओरेन्ज हो हैन, गरिरहेको छ हैन, तर फुल्ली फोकस्ड हैन, दायाँ बायाँ नहल्लिकिन हैन, दायाँ बायाँ नहल्ली भन्ने त्यस्तो भन्नु खोजेको हैन, तर फुल फोकस्डको साथमा हैन, एनी टाइम हामीले एक्सन स्टेप हैन, हाम्रो बिहेभियर, हाम्रो ह्याबिट, हाम्रो थिंकिङ प्रोसेस, गोल प्रति हामीले कति घण्टा फुल्ली फोकस्ड गरेर काम गर्यौं त हैन भन्ने हेर्ने हो भने चाहिँ सायद त्यो धेरै कम हुन्छ हैन। त्यो हुँदाखेरि तपाईले एभ्रीडे यो चीजहरु क्याल्कुलेट गर्ने हैन। अनि तपाई अब पुरानो होस् या नयाँ होस् आफ्नो ठाउँमा छ, तर तपाईले के गर्नु, के सेट गर्नु पनि एकदमै इम्पोर्टेन्ट छ त भन्दाखेरि तपाईको मोस्ट इम्पोर्टेन्ट गोल हैन कुन चाहिँ हो, मोस्ट इम्पोर्टेन्ट ठूलो हैन, तर एउटा इम्पोर्टेन्ट गोल यो 12 महिनाको समय दिने जहिले पनि हैन, 1 सालको समय दिँदा हैन, गोल के अचिभ गर्न त 1 सालको समय हैन, अबको तपाईको 1 वर्षमा तपाईलाई के अचिभमेन्ट चाहिएको छ हैन, त्यो चाहिँ नोट डाउन गर्ने। तपाईको यो वर्षको स्टेप भनेको हो त्यसमै मात्र फोकस, त्यही गोल अचिभमेन्टको लागि हैन भनेपछि हो। त्यसको लागि तपाई एभ्रीडे तपाईको एक्सन, बिहेभ, ह्याबिट्स, थिंकिङ प्रोसेस हैन सबै क्याल्कुलेट गर्ने। तपाई कतिको दिनमा कति घण्टा, महिनामा कति घण्टा तपाई गोलको नजिक जाँदै हुनुहुन्छ, तपाईको जुन 12 महिनाको गोल छ हैन, त्यसको नजिक तपाई कहाँसम्म पुगिसक्नुभयो भनेर तपाई क्याल्कुलेट गर्न सक्छ क्या हैन। लाइफ त क्याल्कुलेटिभै छ नि त भनेपछि तपाई क्याल्कुलेट गरेर गर्न सक्छ। यो चीजहरु पनि तपाई मेन्टेन गर्दै जाने, यो चीज पनि तपाईले त्यसरी लगेर जाने हैन। र यहाँनेरि गर्दै जाँदाखेरि हैन कस्तो हुन्छ भन्दाखेरि प्राय मान्छेले गर्दै जाँदा भन्दा पनि सुरुमा गजाङगुजुङ गरेर गर्छ, स्टार्टअप गर्छ, तर यो इन्डस्ट्रीमा फुल्ली बिलिभै हुँदैन क्या मान्छेहरुलाई। हो राम्रो छ गर्नुपर्छ यो त्यो हैन, हाइपर हुन्छ, तर तपाई एकदम रियालिटी बेसमा साच्चै म मेरो गोल अचिभ हुन्छ त हैन भन्ने, गोल अचिभमेन्ट हुन्छ भन्ने चीज आफ्नो ठाउँमा छ, भरसक त गोलै पो थाहा हुँदैन हैन, कि के चाहिँ हो त मैले चाहेको जिन्दगीमा यहाँबाट अचिभमेन्ट हुन्छ हुँदैन भन्ने त प्रायको क्लियरै हुँदैन। तर त्यो बनिसकेपछि पनि हुन्छ नि साच्चै अचिभ हुन्छ त भन्ने क्या, अब त्यो भित्रबाट आफूले आफूलाई त्यो चाहिँ तपाईको डिप डाउन भन्छ क्या, एकदमै आफूलाई कस्तो लाग्छ भन्दाखेरि कोही बेला हुन्छ नि म खतरा काम गरिरहेको छु, म एकदम ज्यादा मेहनत गरिरहेको छु, म सबै हेरिरहेको छु जस्तै लाग्छ, भनिन्छ पनि, कसम पनि खाइन्छ, गरिरहेको छु नि यार यत्रो भन्ने लाग्छ,
तर एक्चुअलमा त्यो हुँदैन क्या। तपाईँ भित्रैबाट आफूले आफूलाई सोध्ने र हेर्नु साँच्चै भन्दाखेरि साँच्चीकै छ म भुल हो त म खतरा गरिरहेको छु त भन्दाखेरि आफूलाई लाग्छ क्या मैले अझै गरेको छुइनँ यार भन्ने लाग्छ आफूलाई। तर अरूको सामुन्ने बोल्दा र देखाउनु खोज्दा चाहिँ गरेको छु जस्तो लागेको मात्र हो होइन। कसम अफलाइन कस्तो गरिरहेको छु भन्छ पनि तर हुँदैन होइन। त्यो आफूले आफूलाई विचार गर्नु होइन। तपाईँले कति गर्यो आफ्नो ठाउँमा छ र कति गर्यो छँदैछ होइन। तर तपाईँ कति गर्नु सक्थ्यो चाहिँ इम्पोर्टेन्ट थियो क्या त्यहाँनिर नि होइन। तपाईँले कति गर्यो रिजल्ट आयो आएन आफ्नो ठाउँमा छ तर तपाईँको रिजल्ट जबसम्म आउँदैन तबसम्म हुँदैन। यहाँ तपाईँले कति मेहनत गर्नु पर्यो कति मेहनत गर्नुभयो तपाईँले 99% मेहनत गर्यो होइन। तपाईँले कति समय अब यहाँनिर हुन्छ नि तपाईँले एकदम मेहनत गर्यो 99 मा अड्क्यो भने पनि त्यो एचिभमेन्ट हुँदैन क्या। यहाँ चाहिँ 100% पुग्नै पर्छ भन्नु खोजेको। अब यहाँनिर क्लियरिटी भएन बिचमा मान्छेहरूले धेरैले छोडेर जान्छ। तर यहाँ चाहिँ डाइरेक्सन इन्डस्ट्री जब तक तोडेंगे नै छोडेंगे नै खालकै हुनुपर्छ। आज धेरैजना आउँछ 2-4 महिना या 1 वर्ष काम गर्छ या 2 वर्ष काम गर्छ अनि गाह्रो हुन्छ हराउँछ होइन। भनेपछि उनीहरूले 2 वर्ष काम गर्यो अनि 2 वर्षको चाहिँ एचिभमेन्ट यति भनेर पाउँदैन क्या। त्यस्तो चाहिँ हुँदैन त्यस्तो। यहाँ के फुल एचिभमेन्ट खतरै हुन्छ के हुँदैन। ल तपाईँको 99 मा गएर अड्क्यो भने पनि त्यो हुँदैन क्या। फेरि तपाईँको 100 पुग्नु पर्यो भनेपछि आज मैले भन्नु खोजेको यहाँ तपाईँ आज आउनुभयो गर्नुभयो तपाईँ गोल्ड या 7 हुनुको लागि मात्र आएको होइन नि त होइन। हामी त क्राउन मात्र होइन क्राउनदेखि पनि बियोन्ड छ नि त चिजहरू त त्यहाँदेखि पनि गर्नु पर्यो नि त। धेरै कुराहरू छ क्या त्यहाँ पछि पनि। तर हामी चाहिँ यहाँ कोही बेला कस्तो हुन्छ भन्दाखेरि आज म आमामा सिक्सै मात्र बन्नु आए जस्तै पनि हुन्छ क्या टिममा नि होइन। भनेपछि त्यतिले हामी यहाँ अगाडि बढ्नु सकिँदैन होइन। हामी आइसकेपछि ठुलै सोच राखेर आउनु पर्यो। मैले भने नि अघि कम्पनीको टप एचिभर्सहरू जस्तै बन्ने होइन। टप क्या टप नर्मल तल तल होइन टप जस्तै बन्छु भनेर हाम्रो दृष्टि चाहिँ त्यहाँ हुनु पर्यो। अर्जुन दृष्टि हुनु पर्यो हाम्रो होइन। तल वर्कआउट गर्ने क्रममा फेरि अरूलाई फेरि फुच्चे ठान्ने होइन। अरू अफलाइनहरू हुन्छ 5, 6, 7हरू हुन्छ यिनीहरू चाहिँ कोही होइन भन्ने ठान्नु हुँदैन। किनभने बाटो फेरि त्यही हो प्रोसेस हो नि त त्यो त होइन। भनेपछि यहाँ तपाईँसँग राम्रो कम्पनी छ वर्ल्डकै नम्बर 1 कम्पनी र तपाईँसँग राम्रो लिडर छ वर्ल्डकै नम्बर 1 लिडर छ भने पनि तपाईँको सक्सेस ग्यारेन्टी चाहिँ यहाँ हुँदैन। तपाईँको सक्सेस ग्यारेन्टी चाहिँ कहाँ हुन्छ त भन्दाखेरि तपाईँको सक्सेस ग्यारेन्टी हुन्छ कि तपाईँ के सोच्दै हुनुहुन्छ भन्नेमा हुन्छ क्या। तपाईँको थिङ्किङ प्रोसेस कस्तो चल्दैछ कस्तो प्रोसेस तपाईँको कसरी सोच्दै हुनुहुन्छ भन्नेमा चाहिँ तपाईँको सक्सेस निर्भर गरेको हुन्छ होइन। भनेपछि यहाँनिर इफ यु वान्ट टु बी अ च्याम्पियन यु निड टु थिङ्क लाइक अ च्याम्पियन भन्छ नि त। हाम्रो सोच पनि त्यही च्याम्पियन जस्तै तरिकाले नै हामीले सोच्नु पर्यो होइन। यो कुरा एकदमै तपाईँहरूले यसलाई बुझ्नु पर्यो होइन। र सबैजनाले आफ्नो एउटा गोल क्लियर गर्नु 12 महिनाको एउटा गोल क्लियर राख्नु होइन। र त्यो गोलमा तपाईँ एभ्रीडे तपाईँको वर्कआउट तपाईँको घन्टा होइन। तपाईँले आज के गर्नुभयो कसो गर्नुभयो गोलको नजिक कति पुग्नुभयो कति काम बाँकी छ यो सबै तपाईँ नोट इट डाउन लेख्दै पढ्नु पर्यो होइन। यहाँ एचिभमेन्ट गर्नुको लागि एक लेभलले हेऱ्यो भने गाह्रो पनि छ। तर यहाँ जब जानिन्छ नि तब चाहिँ योभन्दा सजिलो अरू कामै छैन फेरि होइन। योभन्दा सजिलो अरू काम छैन साँच्ची भनेको। नजान्दा गाह्रो छ जान्यो भने एकदमै सजिलो छ। तर हामीलाई भार लाग्छ क्या सुरुमा भनेपछि। र नजान्नु भनेको स्वाभाविक कुरा हो बाबुआजूले गर्दै आएको होइन जान्नुपर्छ भन्ने पनि छैन होइन। तर बाबुआजूले गर्दै गरेको कुरा हामीले गरेको छैनौँ भने पनि थाहा हुन्छ थोरै बहुत। तर यो त गरेको चिज होइन यो त नयाँ चिज हो होइन। अब यहाँ के हुन्छ यो इन्डस्ट्रीको बारे सुनेको भरमा तपाईँको बाबुबाजेहरूले नि भन्छ क्या फेरि त्यो अहिलेको बाँदर जस्तै नि होइन जानेको बुझेको होइन। उनीहरूले गरेको हरेक कुरा सही हुन्छ भन्ने पनि छैन। लाइफको बारेमा उहाँहरूले भनेको सही कुरा हो। तर जमाना कहाँदेखि कहाँ चेन्ज भइसक्यो
होइन। अब यो इन्डस्ट्रीलाई चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि एकदमै यो इन्डस्ट्रीमा प्राय मान्छेले नराम्रो भन्छ अनि त्यो मान्छेले नराम्रो भन्छ जसले यो इन्डस्ट्रीको बारे सुनेको छ क्या, गरेको चाहिँ छैन फेरि होइन। त्यो मान्छेले नराम्रो भन्छ र कोही आएर यसो गरी टोपालेको जस्तै या केही समय गरेको हो होइन, तर सक्सेस भएको छैन होइन, त्यो मान्छेले नराम्रो भन्छ। भनेपछि यो दुई प्रकारको मान्छेले या नराम्रो भन्छ ल। सो यहाँनिर त्यो दुई प्रकारको मान्छेले नराम्रो भन्छ भनेपछि एउटाले सुनेको छ तर गरेको छैन, अर्कोले गरेको छ तर सक्सेस भएको छैन भनेपछि यो अनि मान्छेहरूले यो इन्डस्ट्री जस्तै तपाईँहरू लिडरहरू गर्नुभयो, तपाईँले 5-6 महिना गर्नुभयो या 1-2 वर्ष गर्नुभयो भएको छ, तर तपाईँले यो कम्पनी छोडेर या यो इन्डस्ट्री छोडेर जानुभयो भने तपाईँले 100% यो इन्डस्ट्रीको बारे राम्रो भन्दैन क्या, लेखेर राख्नु तपाईँको मुखबाट राम्रो निस्किँदैन भनेपछि यो इन्डस्ट्रीलाई तर जसले साँच्चै बुझेको हुन्छ त्यो मान्छेले यसलाई कम्प्लिटली बुझ्यो भने त्यो मान्छेले राम्रै भन्छ क्या। भनेपछि बुझ्नुको लागि जान्नुको लागि म चाहिँ के भन्छु भन्दाखेरि यहाँनिर हाम्रो सोच कस्तो भन्दाखेरि अफलाइनले सिकाउनु पर्छ, सिकाएन या यसले सिकाउनु पर्छ या अफिस भएन या त्यो भएन, यो हाबीजाबी भएन भन्छ होइन। हिजो दिनमा हामी स्टार्टिङमा अफिस खोलेर अगाडि बढेको पनि होइन, 1-to-1 गर्दै अगाडि बढेको होइन। सो यहाँनिर चाहिँ कस्तो भन्दाखेरि मलाई सिक्नै छ भन्ने चाहिँ म जसरी नै सिक्छु क्या। आज सिक्नुको लागि के चिज सिक्नु छ, के चाहिँ जान्नु छ होइन भनेपछि आज हरेक चिज सिक्नुको लागि आज गुगल छ, युट्युब छ होइन, बुक्सहरू छ, हामी जहीँबाट जेबाट हजारौँ कुराहरू सिक्नु सकिन्छ। यो भएन त्यो भएन यस्तो भयो उस्तो भयो भन्ने चाहिँ यो सबै तपाईँको लगभग यो एक्सक्युजेसै भन्दा हुन्छ होइन। भनेपछि सो हामीलाई लाग्दैन एक्सक्युजेस अब हुँदै त हुँदैन छैन त या जानिन भन्ने हुन्छ, तर साँच्ची भन्नुपर्दा एक लेभलले हेर्ने पनि यो सबै एक्सक्युजेस हो। भनेपछि हामीले कुनै तरिकाले एक्सक्युजेसलाई होइन टाढो राखेर होस् नहोस् मलाई थाहा छैन होइन, या यो भएन त्यो भएन मलाई थाहा छैन होइन, हुन्छ हुँदैन आफ्नो ठाउँमा छ तर म गरेर देखाउँछु भन्ने खालको चाहिँ सोच राख्नु पर्यो। यो हो त्यो गरेर देखाउँछु भन्ने सोचले चाहिँ हामीलाई अगाडि बढाउँछ। किन भन्दाखेरि हाम्रो मान्छेको सोच चाहिँ कस्तो हुन्छ भन्दाखेरि भीम सरले अस्ति नै एउटा मैले हेरेको थिएँ लेख्नु भएको थियो, मलाई एकदम राम्रो लागेको थियो के अरे मान्छेको जिन्दगी परिवर्तन भएर चाहिँ अनि सोच परिवर्तन हुँदैन भनेर क्या। सोच परिवर्तन भएर चाहिँ जिन्दगी परिवर्तन गर्नु सकिन्छ नि त। भनेपछि तर यहाँ चाहिँ कस्तो हुन्छ नि, यहाँ चाहिँ केही परिवर्तन होस् राम्रो होस् अनि चाहिँ सोच परिवर्तन गर्छु जस्तै तरिकाले सोच्छ, तर त्यस्तो हुँदैन होइन। यहाँ चाहिँ सोच परिवर्तन गर्नुपर्छ जिन्दगी परिवर्तन गर्नुको लागि भनेपछि अड्किन्छ चाहिँ सोचमा। अब यहाँनिर हामी सबैले काम गरिरहेको छौँ होइन, हामी राम्रो गर्नु चाहन्छौँ, हामी पार्टनरलाई यो त्यो हाबी जाबी यताउति हामी बुझाउँछौँ होइन। तर मैले भन्नु चाहिँ के त भन्दाखेरि सबैभन्दा पहिले जुनमा म गर्दैछु भनेपछि मलाई चाहिँ लाग्नु पर्यो क्या यो चाहिँ एउटा अपर्च्युनिटी हो भन्ने चिज। आज म जे काम गर्दैछु यो त एउटा बिग अपर्च्युनिटी पाएको, ओहो यसले त म जिन्दगी परिवर्तन गर्छु, यस्तो राम्रो प्लेटफर्म पाएँ, यो त्यो हाबीजाबी एउटा हुन्छ नि भनेपछि हामीलाई चाहिँ अपर्च्युनिटी यो बिग एउटा अपर्च्युनिटी पाएँ भन्ने लाग्नुपर्छ क्या हामीलाई। तर हामी मेन लिडरहरू, मेन भन्नाले अब बिच लिडरहरू हुन्छ, उहाँहरूले चाहिँ जब पेन एन्ड प्रेसर गाह्रो भइरहेको बेला यो चाहिँ त्यो हुँदैन रहेछ भन्ने खालको यस्तो दिमागमा आउँछ क्या उनीहरूको। भनेपछि हो त्यो बेला त्यस्तो दिमाग आउँदाखेरि चाहिँ हो त्यहाँनिर सोच बिग्रियो नि त होइन। भनेपछि यो सोचले चाहिँ हामीलाई अगाडि बढ्नु दिँदैन। भनेपछि अब सोचै तपाईँको अपर्च्युनिटी जस्तो लागेन या प्रेसर एन्ड पेन यो हाबीजाबीले मात्र अड्कायो भने तपाईँले अरूलाई यो चाहिँ बिग अपर्च्युनिटी है भनेर बुझाउनु सक्दैन क्या। भनेपछि फर्स्ट यु निड टु फिल कि यो चाहिँ एउटा बिग अपर्च्युनिटी पाएँ यहाँबाट गरेर देखाउँछु भन्ने भयो भने मात्र हामीले जब नयाँहरूलाई हामीले बुझाउँछौँ तब मात्र उनीहरूलाई यो अपर्च्युनिटी हो भनेर बुझाउन सकिन्छ। अनि मात्र रियलमै उनीहरूलाई अपर्च्युनिटी दिएको फिल हुन्छ क्या।
तर हामीलाई यो अपर्च्युनिटी हो होइन त्यस्तो लागेकै छैन भनेपछि अरूलाई चाहिँ जोइन गराएको मात्र बुझिन्छ त्यो बेला चाहिँ। हामीले अरूलाई अरूको जिन्दगी परिवर्तन गर्नुको लागि, अरूको जिन्दगी राम्रो बनाउनुको लागि, जो आफ्नो लाइफबाट सेटिस्फाइड छैन होइन राम्रो गर्नु चाहन्छ त्यसको लागि यो इन्डस्ट्री बेस्ट हो भनेर उसलाई अपर्च्युनिटी चाहिँ छ यता साथी भनेर देखाएको हो नि त खास चाहिँ। भनेपछि हामीलाई अपर्च्युनिटी लागेन उनीहरूलाई हामीले त्यो बिना हामीलाई नलागि बुझायौँ भने चाहिँ त्यो चाहिँ जोइन गराएको भन्छ। तर रियलमा हामीले यसलाई बुझ्यौँ यो अपर्च्युनिटी यस्तो लाग्छ यो चाहिँ मेरो साथीलाई एकदम जरुरी छ उसको लागि यो निड हो भन्ने भयो भने चाहिँ अपर्च्युनिटी दिएको भन्ने हामीलाई लाग्छ क्या। अनि यो अपर्च्युनिटी दिँदा खुसी पनि आउँछ। अब यो अपर्च्युनिटी दिइसकिसकेपछि कस्तो हुन्छ भन्दाखेरि अब रेस्पोन्सिबिलिटी थपियो होइन। हिजोसम्म एक्लै थियो केही फरक परेन तर आज तपाईँ मुनि 2 जना या 5 जना या 10 जना या 50-60 जना भनेपछि यो त रेस्पोन्सिबिलिटिज थपेको हो नि त भनेपछि हो। अब यहाँले रेस्पोन्सिबिलिटी थपिँदै गएपछि भार थपिँदै गएको जस्तै हुन्छ क्या होइन। भनेपछि हो कतिजनाले त्यो रेस्पोन्सिबिलिटी निर्वाह गर्नु सक्दैन त्यो रेस्पोन्सिबिलिटी लिनु सक्दैन। हाम्रो के हुन्छ यहाँ त अफलाइन त सबै थोक जस्तै गर्छ क्या प्राय यहाँ डाउनलाइनहरूले होइन। यहाँ लिडर्सहरूले प्राय अफलाइन यो सबै अफलाइनले गरिदियोस् जस्तो लाग्छ। भात पनि मुसिदियोस् खुवाइदियोस् पनि टोइलेट गरेको धुइदियोस् पनि भन्ने खालको यस्तै नै गर्छ साँच्ची भन्नुपर्दा प्रायले। तर यो सोच फेरि घातक हो एकदमै। यहाँ के बुझ्नुपर्छ भन्दाखेरि गड इज द क्रिएटर अफ लाइफ भनेर भनेको छ नि त होइन। नट योर म्यानेजर भन्छ होइन। क्रिएटर अफ लाइफ नट योर म्यानेजर भनेपछि म यहाँ भन्छु अफलाइन पनि एउटा क्रिएटर हो अपर्च्युनिटी दिएर यसो बाटो देखाइदिएको होइन। तर म्यानेजर चाहिँ होइन। हरेक कुरा गरिदियो हरेक कुरा गर्नुपर्छ भन्ने जरुरी छ भन्ने चाहिँ हुँदैन। आफै गर्ने म्यानेज कसले गर्ने आफ्नो लाइफको आफै गर्ने। यो बिजनेस कसको यो बिजनेस मेरो अफलाइनको होइन। अफलाइनले त बाटो देखाइदियो भनेपछि जुन बेला त्यो लेभलको सोच आउँछ त्यो बेला तपाईँ सोचैबाट जितिसक्यो क्या। ट्रान्सफर्मेसन स्टार्ट्स फ्रम योर थट प्रोसेस भन्छ नि त। भनेपछि हामी सोचबाट चाहिँ पहिले जित्नु पर्यो। सोचबाट हाम्रो सोचले हाम्रो वरिपरि वातावरण चेन्ज हुन्छ क्या। इनर्जी चेन्ज भयो नि त। भनेपछि हो त्यो इनर्जीले कस्तो इनर्जी फ्याँक्नुभयो त्यो इनर्जीले कति हुन्छ भन्ने चिज चाहिँ इनर्जीको खेल हुन्छ त्यहाँनिर। भनेपछि सो त्यही भएर त यहाँ भन्छ त होइन तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ भनेको छ क्या। जे गर्नुहुन्छ भनेको छैन तपाईँ जे सोच्नुहुन्छ त्यो बन्नुहुन्छ भनेपछि यहाँ एकदमै सबैभन्दा पावरफुल सोच हो होइन। यहाँ तपाईँ जस्तो तपाईँ यहाँदेखि होइन मेची टु महाकाली जाने भयो अथवा यहाँदेखि झापा टु काठमाडौँ जाने भयो भनेपछि मेरो चाहिँ 4-5 जना साथीहरू आउँछ अनि चाहिँ म काठमाडौँ जान्छु चढ्छु बस भनेर त चढ्दैन नि त। उसको काम हुन्छ अनि नै चढ्छ अनि जान्छ नि त काठमाडौँ होइन। भनेपछि तर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर 2-4 जना चढ्यो अनि आफू पनि चढ्यो अनि यहाँदेखि बिर्तामोडदेखि यहाँ पर तपाईँको सुरुङ्गा पुगेको छैन तपाईँको त्यहाँ 2-4 जना चढ्यो उत्र्यो। अब ला सबैजना उत्रे यार के गर्नु कसो गर्नु हुन्छ नि आफू पनि उत्रिन्छ। त्यो बेला सक्यो खेलहरू सक्यो नि त होइन। पनि त्यहाँ सक्यो क्या इन्डिङ भयो। तर चढ्दाखेरि होइन मलाई यदि अब पुग्नु छ काठमाडौँ जोसुकै होस् जेसुकै होस् को चढ्छ चढ्दैन कसले साथ दिन्छ दिँदैन आफ्नो ठाउँमा छ तर म पुगेर छोड्छु भन्ने खालको चाहिँ पहिली सोचमा हाल्नु पर्यो हामीले आफूले आफूलाई। भनेपछि त्यहाँ तपाईँले त्यो यस्तो स्ट्रङ डिडको साथमा यस्तो स्ट्रङ एटिट्युड यस्तो स्ट्रङ सोच राखेर छोड्नु पर्यो कि पुग्छु नै भन्ने हुनु पर्यो। त्यसमा त्यो पुग्छु भन्नेमा बिलिफ हुनु पर्यो क्या। कुनै डाउट हुनु भएन होइन। डाउटले ड्रिम नाश गर्छ फेलियर भन्दा पनि होइन। त्यसो भनेको छ नि त। भनेपछि डाउट चाहिँ सबैभन्दा खतरा एकदमै खतरा कुरा हो। त्यो हुँदाखेरि डाउट होइन बिलिभ हुनु पर्यो होइन। बिलिफ क्यान मुभ द माउन्टेन भन्छ नि त होइन। पहाड पनि हल्लाउनु सक्छ हरेक बिलिफले। भनेपछि त्यो लेभलको बिलिफ हुनु पर्यो कि म पुगेर छोड्छु हुन्छ भन्ने। अब त्यो इनर्जीको साथमा चढ्नु भयो भने तपाईँ यहाँ चढ्नु काठमाडौँ पुग्नु छ सुरुङमा उत्रियो अरे 2-4 जना
तपाईँसँग चढेको त्यो 2-4 जना उत्रयो भने के त सुरुङ्गामा उत्रिन्छ अरू सुरुङ्गाबाट चढ्ला फेरि अरू 2 जना हैन या सुरुङ्गाबाट चढेन अरे उहाँ पर झिलझिलेबाट चढ्ला या दमकबाट चढ्ला हैन फेरि पर हिँड्दाखेरि पर तपाईको इटरीसम्म पुग्दा बिचमा कोही चढ्ला कोही उत्रेला सो यस्तै क्रममा तपाईको स्ट्रङ लिडले तपाई चाहिँ काठमाडौँसम्म पुग्नै हुन्छ क्या काठमाडौँसम्म पुग्नुहुन्छ त्यो बिचमा धेरै कोही हरायो कोही आयो कोही चढ्यो कोही कता गयो हैन त्यो हुँदा हुँदै पनि तपाई काठमाडौँसम्म एक दिन पुग्छ अब त्यहाँ बेला सोच्नु पर्यो तपाईलाई जति पनि मान्छेहरु बिचमा आयो या जति पनि बिचमा छोडेर गयो त्यो हर कोही तपाईको ड्रीम पूरा गर्नुको लागि तपाईलाई साथ दिने एउटा एनर्जीको रूपमा आयो क्या त्यो बेला तपाईको एउटा स्ट्रङ लिडको कारणले उनीहरु आयो तपाईलाई केही भए पनि अलिकति परसम्म साथ दियो फेरि हरायो फेरि अलिकति परसम्म अर्कोले साथ दियो भनेपछि त्यो बिचमा जति पनि हरायो तपाईको एनर्जीमा रोल प्ले गरेको थियो क्या त्यहाँनेर सायद तपाईको काठमाडौँ पुग्छु भन्ने एउटा स्ट्रङ लिड थिएन भने यहाँ कोही पनि चढ्दैन थियो होला क्या बिचमा तपाईको एउटा स्ट्रङ लिड भएको कारणले जति पनि चढ्यो सोचको एनर्जीको कारणले तपाईलाई त्यहाँ पुर्याउनुको लागि बिचमा हरेकको एउटा योगदान थियो नि त तर तपाईको त्यो पर्दैन पनि थियो क्या भनेपछि सो यहाँनिर हर कोही सक्सेस हुन्छ भन्ने छैन र जसको त्यो टाइपको सोच त्यो लेभलको सोच छ नि एक्सन तर जसको त्यो लेभलको सोच राखेर अगाडि बढेर हिँड्नु सक्छ नि त्यो मान्छे पुग्छ र त्यसरी सक्सेस हुने कमै हुन्छ यो इन्डस्ट्रीमा हैन सो यहाँनिर एकदमै तपाईहरुले बुझ्नु पर्यो त्यस्तो सोच भन्ने चिज चाहिँ जबसम्म यो इन्डस्ट्रीलाई बुझिँदैन जबसम्म हामी क्लियरिटी हुँदैन तबसम्म त्यो लेभलको सोच हामीलाई आउनु गाह्रै हुन्छ नआउनु पनि सक्छ त्यो लेभलको सोचहरु हैन त्यो हुँदाखेरि सोच बनाउनुको लागि यो बिचमा जस्तै तपाईले अरूले भनेको सुनेरै मात्र पढेरै मात्र हुँदैन या एक्सपिरियन्स पनि त्यतिकै म्याटर गर्छ तपाई गर्दैछ नि त सिक्दैछ नि हैन सिक्दैछ गर्दैछ तर यो बिचमा कतिको सिक्दैछ भन्ने कुरा हो क्या तपाईले यहाँनेर तपाईको मुनि 4-5 जना आयो अरे हैन उनीहरुले राम्रो गर्दैछ अरे त्यो मात्र हुनु तपाईको अपग्रेड हुनु हैन फेरि हैन त्यो मात्र हुनु राम्रो गरिरहेको छु मैले भन्ने हैन तपाईले कति कुराहरु सिक्नुभयो कतिको जान्दै हुनुहुन्छ हैन तपाई कति क्यापेबल बन्दै हुनुहुन्छ तपाईमा कतिको अपग्रेड तपाईको हुँदैछ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा किन भन्दाखेरि आज तपाईको 10 जना छ तपाई 10 जनाले भोलि 20 जना बनाएर तपाई फुर्केर खुसी भएर हैन तर तपाईको क्यापेबिलिटी चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि यो 10-20 जना हराए पनि म अर्को 10-20 हजार बनाउने क्यापेसिटी ममा छ म राख्छु भन्ने चाहिँ हुनु पर्यो क्या मैले भन्नु खोजेको आज मेरोमा 50 जना थियो मेरो 50 जना हरायो तर के भयो त 50 जना हराएर म भोलि 5000 जना राख्ने 50,000 जना बनाउने क्यापेसिटी राख्छु ममा त्यो एनर्जी छ म त्यो लेभलको क्यापेबल मान्छे हो भन्ने यो चाहिँ हुनु पर्यो क्या हामीमा आज 10 जना हराएर ठुलो कुरा भएन तर त्यो 10 जना हैन म भोलि 10,000 जना बनाउँछु भन्ने चाहिँ त्यो सोच आउनु चाहिँ ठुलो कुरा हो नि त भनेपछि हो त्यसको लागि चाहिँ क्यापेबल बन्नुपर्छ भन्नु खोजेको या पढे लेखेको हुनुपर्छ भन्ने छैन तर मैले खाना खानु भयो भन्दा खाना खाए भनेर त बुझ्छ नि हैन यति त भएको त खाना खाएको छ खाना खायो खाएको छ खाएको छैन खाएको छैन बुझ्छ नि बुझ्छ भनेपछि तपाईले बस जान्नु सिक्नु ठुलो कुरा भएन तपाईले सिक्छ भनेपछि सो तपाई यो कुराहरु भने चाहिँ अन्डरस्ट्यान्डिङको कुराहरु आउँछ हैन यो कुरा तपाईले एकदमै यसलाई तपाईले यहाँ अगाडि बढ्नुको लागि तपाईले बुक्सहरु डिफरेन्ट टाइप्स बुक्सहरु पढ्न सक्नुहुन्छ यहीसँग रिलेटेड हैन तपाईको युट्युब भयो गुगल भयो हैन धेरै कुराहरु सिक्नु सक्छ सर धेरै कुरा अब तपाईले त्यहाँबाट मात्र हैन तपाईको डाउनलाइनहरुबाट सिक्नु सक्छ तपाईको अफलाइनहरुबाट सिक्नु सक्छ
होइन तपाईँको त्यहाँ विभिन्न क्रस लाइन टिमदेखि बाट सिक्नु सक्छ भनेपछि सो आफूले मात्र जानेर हामी खतरा हो भन्ने होइन अरूसँग धेरै ज्ञान हुन्छ अरूसँगबाट पनि सिक्न सकिन्छ भनेपछि सिक्ने क्रम चाहिँ कहिले पनि स्टप गर्नु भएन त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो टिममा सबै काम तपाईँले गर्नुपर्छ भन्ने छैन टिममा काम बाँडफाँड गर्ने होइन एउटा कोर टिम बनाउने आज तपाईँ अफलाइन गरेर 10 जनाको तपाईँले गरेको हरेक डिसिजन सही हुन्छ भन्ने छैन तपाईँभन्दा राम्रो क्यापेबल मान्छेहरू पनि तपाईँको मुनि आएको हुन्छ उनीहरूलाई पनि रेस्पेक्ट गर्ने उनीहरूलाई प्रायोरिटी दिनु कहाँ दिनुपर्ने के गर्नुपर्ने यो चिजहरू पनि जान्नुपर्छ होइन धेरै जस्तो यङ एजर्सहरू छ होइन उनीहरू केटाकेटी यस्तो बिहेभ नगर्ने होइन म्याच्युरिटी एजले हुँदैन होइन तपाईँको बिहेभले हुन्छ भनेपछि यो चिजहरू जान्ने कोही बेला तपाईँले भने जस्तो हुँदैन प्रब्लमहरू एराइज हुन्छ आउँछ प्रब्लमहरू त्यो बेला प्रब्लम होइन तपाईँ चाहिँ ठुलो गर्नु पर्यो तर मान्छेले के गर्छ प्रब्लम चाहिँ ठुलो देख्छ होइन तपाईँ चाहिँ स्ट्रङ्गर हुनु पर्यो प्रब्लम भन्दा तर प्रब्लम चाहिँ तपाईँको यो त कस्तो यार भन्ने खालको प्रब्लम चाहिँ ठुलो बनाउँछ होइन तपाईँ चाहिँ स्ट्रङ्गर बन्नु पर्यो होइन तपाईँले सोचे जस्तै सजिलो नहोला होइन कोही बेला यताउति दायाँ बायाँ सबै कता के भन्ने जस्तो त्यो बेला एडप्ट पनि गर्नु सिक्नुपर्छ होइन एकदमै लिडरहरूलाई सिकाउने काम चाहिँ छोड्नु नै भएन किन भन्दाखेरि यो इन्डस्ट्री भनेको यो इन्डस्ट्री फ्रिडमको इन्डस्ट्री हो हामी यहाँनिर तपाईँको फ्रिडम पाउनु सक्छ अनि फ्रिडम पाउनुको लागि तपाईँको मुनि तपाईँ जतिको रेस्पोन्सिबिलिटी उठाउने तपाईँले केही काम पनि उसलाई जिम्मा दिएर जाँदा आनन्द होस् क्या यसले गर्छ है भन्ने पूर्ण विश्वास भनेपछि आफूले छोडेर जाने बेला होइन काम त लथालिङ्ग हुन्छ होला भन्ने डर क्या अब किनभने हेर्ने जिम्मेवारी वहन गर्ने मान्छे छैन भनेपछि तपाईँ हुनुहुन्छ भने तपाईँ जतिको लिडरहरू बनाउनु न कसरी बनिन्छ त्यसरी बनाऊ भनेपछि यहाँ लिडरहरूलाई एकदमै यो बिजनेस दिमागबाट होइन मनबाट गरिने बिजनेस हो यहाँ इमोसन एकअर्काको बुझ्नुपर्छ यहाँ हार्ट टु हार्ट कनेक्ट भएर बिजनेस हुने इन्डस्ट्री हो यो त्यो हुँदाखेरि एकदमै तपाईँ ज्यादा अपलाइनहरूसँग भन्दा पनि डाउनलाइनसँग घुलमेल हुनु पर्यो किन भन्दाखेरि उनीहरू नै हो नि त तपाईँलाई अगाडि बढाउने भनेपछि उनीहरूसँग घुलमिल हुनु पर्यो फेरि उनीहरू हो तर उही मात्र चाहिँ होइन है यहाँ बुझ्नुपर्छ त्यो हुँदाखेरि कसैलाई ज्यादा प्रायोरिटी कसैलाई कम गर्ने भन्ने एउटा ठाउँमा छँदैछ त्यस्तो हुनु पनि भएन सो यहाँनिर पुरानो लिडरहरू चाहिँ प्राय कस्तो हुन्छ भन्दाखेरि अलरेडी गरेको हुन्छ अनि उनीहरूले चाहिँ हिजो जस्तो भयो त्यस्तै हुनुपर्छ भन्ने खालको सोच राख्छ तर नयाँलाई त्यो सबै चाहिँ हिजो जस्तो भयो त्यस्तै हुनुपर्छ भन्ने नयाँलाई थाहा नै हुँदैन भनेपछि बिचको लिडरहरू चाहिँ धेरै थाहा नभएर थोरै थाहा भएको कारणले चाहिँ उल्टो र फुल्टो र नेगेटिभ हुने मान्छेहरू पनि उनीहरू नयाँ हुँदैन अनि नयाँलाई पनि उनीहरूले बनाउँछ फेरि नेगेटिभ त्यो हुँदाखेरि एकदम यो बिचको लिडरहरू चाहिँ ल्याक अफ एजुकेसन या ल्याक अफ अन्डरस्ट्यान्डिङ लेभल होइन या कसैले गरिदिने भएको कारणले यस्तै कारणले बिग्रिरहेको हुन्छ भनेपछि हामीले कहाँ गल्ती गर्यौँ कहाँ गर्नु हुने कहाँ नगर्नु हुने यो कुराहरू तपाईँले एकदमै सिक्नुपर्छ अफलाइनबाट कतिवटा गल्तीहरू भइरहेको हुन्छ होइन हुनसक्छ अफलाइनबाट पनि गल्ती चाहेर गरेको हुँदैन तर नचाहँदा कोही बेला गल्तीहरू गरेको हुनसक्छ या तपाईँले सोचे जस्तै नपुगेको हुनसक्छ भनेपछि मेक युर अफलाइन विकनेस एज युर स्ट्रेन्थ भन्छ नि त तपाईँको अफलाइनको गल्ती चाहिँ तपाईँले आफ्नो स्ट्रेन्थ बनाउनु पर्यो तपाईँले आफ्नो अफलाइनको गल्तीहरू चाहिँ तपाईँले आफ्नो पावर बनाउनु पर्यो क्या भनेपछि जुन चिज यो गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ भोलिको दिनमा डाउन लाइनलाई त्यो गर्ने होइन अनि डाउन लाइनलाई धेरै सजिलो बनाइदिने पनि मात दिन्छ होइन डोन्ट बिल्ड भन्छ क्या उनीहरूको लागि सजिलो बनाइदिने होइन कुनै पनि चिज होइन आज गर्यो भोलिपल्ट पनि पर्सिपल्ट पनि बानी हुन्छ अनि यो बानीले काम कुरा सबै बिगार्छ त्यो हुँदाखेरि हेलो सुन्दै हुनुहुन्छ सबैजना यस सर यस एकदम इनर्जीफुल यस सर अनि यो इन्डस्ट्रीमा समय सिचुएसन अनुसारले धेरै कुराहरू तलमाथि फ्लक्चुएट हुन्छ कतिवटा कुराहरू होइन त्यो भने जस्तो नहुँदाखेरि
होइन। अब यहाँ एक्सपिरियन्सको कुरा यो हामी जाबी गर्दै जाने भने यहाँ रात पर्छ होइन। त्यो हुँदाखेरि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँ सोचे जस्तै हुँदैन। सोचे जस्तै नहुँदाखेरि हाम्रो दिमागमा के आउँछ, नेगेटिभ एक्टिभिटीहरू प्ले हुन थाल्छ हाम्रो दिमागमा होइन। भनेपछि हाम्रो भने जस्तै नभएपछि मान्छेको दिमागमा नेगेटिभ आउँछ, यो स्वाभाविक कुरा हो। किन भन्दाखेरि मान्छेको 80% माइन्ड चाहिँ नेगेटिभिटीमै जान्छ अरे क्या। 80% जति सोच छ त्यसको 80% चाहिँ त्यो सोच चाहिँ नेगेटिभै हुन्छ अरे प्राय। र त्यो सोचहरू मध्ये 47% टाइम जुन हुन्छ त्यो चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि पास्ट होइन र फ्युचर यो दुईटालाई लिएर हामीले 47% टाइम स्पेन्ड गरिरहेको हुन्छ अरे। जति पनि सोच खेल्छ त्यसमा भनेपछि 47% पास्ट र फ्युचर मात्र सोचेर हाम्रो टाइम बितिरहेको हुन्छ अरे क्या। किन भन्दाखेरि मान्छेको यो चाहिँ साइन्टिफिक उयो हो होइन। मान्छेको तपाईँको एक दिनमा एभरेज पिपलको 60,000 थट्सहरू आउँछ क्या मान्छेको दिमागमा। भनेपछि त्यसको 80% नेगेटिभिटी र टोटल 60,000 थट्समा 47% टाइम चाहिँ तपाईँको थिङ्किङ एबाउट पास्ट एन्ड फ्युचर होइन। त्यसमा वन्डरिङ क्या अब त्यसमै हराइरहेको हुन्छ अरे क्या प्राय चाहिँ मान्छेहरू। यो चाहिँ अब रिसर्च हो। भनेपछि यो चाहिँ किन 80% नेगेटिभिटी भन्दाखेरि हाम्रो सराउन्डिङ, हाम्रो साथीभाइ इष्टमित्र, हामी के सुन्छौँ होइन, हामी हुन्छ नि हरेक चिज हाम्रो 5वटा सेन्सले चलाइरहेको हुन्छ नि त लाइफ त। भनेपछि यो क्रममा चाहिँ हाम्रो 80% थट्स चाहिँ हाम्रो प्राय नेगेटिभिटी हुन्छ। भनेपछि अब हाम्रो इम्पोर्टेन्ट एउटा लेसन हामीले यहाँ म भन्दैछु, यो जति पनि हाम्रो एक्टिभिटी हुन्छ एभ्रिडे होइन, या सोचमा होइन, सोचमा जुन पनि एक्टिभिटीहरू हुन्छ 60,000 थट्स त्यसको 95% चाहिँ हिजो के भयो त्यही रिपिटेसन हुन्छ अरे क्या। हिजो जे भयो त्यही आज भयो 95%, आज जे भयो दिनभरिमा त्यसको 95% भोलि पनि हुन्छ होइन। कतिवटा चिज चाहिँ आदत चाहिँ मजबुर भन्छ नि, हो जान्दा जान्दै पनि हुन्छ क्या कतिवटा चिज। भनेपछि आदत चाहिँ भनेपछि 95% त्यही रिपिट हुन्छ होइन। भनेपछि अब हामीले के गर्ने त भन्ने कुरा आयो यसबाट, योबाट के सिक्यौँ भन्ने कुरा आयो। अब योबाट के सिक्यौँ भन्दाखेरि 80% थट्स नेगेटिभ, 95% हिजोको रिपोर्ट आउँछ, हिजोकै कपी हुन्छ। भनेपछि हामीले अब आज भोलिको दिनलाई कसरी राम्रो बनाउने भन्ने कुरा आउँछ। भनेपछि भोलिको दिन राम्रो बनाउनुको लागि के त भन्दाखेरि हामीले राम्रो राम्रो पढ्ने, राम्रो राम्रो हेर्ने, राम्रो राम्रो सुन्ने, हेल्दी फुड खाने, थट प्रोसेसमा विथ साउन्ड होइन हामी बोल्ने, आज मेरो बेस्ट दिन हुन्छ, आज मेरो राम्रो दिन हुन्छ, आई एम हेल्दी, द पावर अफ स्पोकन वर्ड भन्छ। भनेपछि यस्तो चिजहरू गर्ने, यसरी यो चिजहरूले हामीलाई कता न कता सबकन्सियसली हिट गरिरहेको हुन्छ क्या। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, निकर्सी भन्यो, यो अटोमेटिकली सबकन्सियसली हिट भइरहेको हुन्छ। भनेपछि एकैचोटि हुँदैन फेरि यो चिज। तपाईँ वर्षौँदेखि गर्दै आएको चिज तपाईँ भोलि चेन्ज गर्न सक्दैन। त्यो हुँदाखेरि तर के छ, प्रोसेसमा छ। बिस्तारै आज 1% भयो, भोलि 1.5 होला, 2 होला, 3 होला, यसरी बिस्तारै बिस्तारै बढ्दै जान्छ। भनेपछि हाम्रो के भयो, वर्क टास्क, हाम्रो एक्सन स्टेप के हुन्छ भोलि, हाम्रो भोलिको दिन भनेको राम्रै मात्र हेर्ने, राम्रै मात्र सुन्ने, राम्रै मात्र पढ्ने होइन, राम्रै मात्र सङ्गत गर्ने होइन। नकारात्मक त सोच्दै नसोच्ने, उतातिर जाँदै नजाने। नकारात्मक सोच आउँछ भने होइन राम्रो सोच्नुपर्छ भनेर सोचलाई फेरि सोचेर फेरि यता ल्याउने। किनभने थाहा छ नि त नकारात्मक सोच है मेरो दिमागले भन्यो है भनेर फेरि सकारात्मकतिर जानु पर्यो यतापट्टि। भनेपछि यसरी गर्दाखेरि तपाईँको एउटा केही समय त गुड टाइम त रह्यो नि त। भनेपछि हो यसको 95% भोलि पनि रिपिट हुन्छ क्या, कता न कता तपाईँको रिपोर्ट हुन्छ। यो फेरि कर्नल युनिभर्सिटीले गरेको रिसर्च हो होइन। त्यो हुँदाखेरि तपाईँले एकदमै तपाईँको जति छिटो सक्दो म गोल एचिभ गर्छु भन्ने भयो भने चाहिँ तपाईँको इच एन्ड एभ्री डे होइन, तपाईँ के गर्नुभयो,
के सोच्नु भयो, कति पर्सेन्ट यसलाई क्याल्कुलेट गर्नु भने, पुरा महिनाको क्याल्कुलेट गर्ने भने कति पर्सेन्ट गरेछु मैले र यही पाराले मेरो एचिभमेन्ट चाहिँ कहिले हुन्छ। 1 महिनामा 12 महिनाको टार्गेट लिएको छ, तपाईको मेबी 9 महिनामा पनि हुन सक्छ, या पारा त खराब छ भनेपछि उता 12 महिना हैन 24 महिना पनि हुन सक्छ क्या। त्यो चाहिँ तपाईले खुद क्याल्कुलेट पनि गर्न सक्छ भनेपछि। सो तपाई आज जुन इन्डस्ट्रीमा हुनुहुन्छ, यो इन्डस्ट्री भनेको इट्स अ फ्युचर बिजनेस। जसले जेसुकै भनोस् यो फ्युचरको बिजनेस हो। आज मान्छेले बुझेको छैन होला यो इन्डस्ट्री या वेलनेसको इन्डस्ट्री, भोलि बुझ्छ। र त्यो क्रममा आज मेहनत गर्ने कसले गरिरहेको छ त भन्दाखेरि हामी गरिरहेको छौँ हैन। युज अपर्च्युनिटी, यो एउटा अपर्च्युनिटी हो। यसलाई आजदेखि हामीले आफ्नो बेस्ट तरिकाले गर्नु पर्यो हैन। गर्ने हो भने बेस्ट गर्ने, नत्र नगर्ने, त्यसरी लाग्नु पर्यो नि त, अनि मात्र बेस्ट रिजल्ट आउने हो नि त हैन। भनेपछि सो साथीभाइ, संगत, सर्कल यो पनि तपाईले एकदमै राम्रोसँगले छान्नु जरुरी छ। सो मैले एउटा हेर्दै थिएँ हैन, मैले त्यति मजाले त पहिले जानेको थिइनँ, तर मलाई बहुत मजा लाग्यो। के त भगत सिंह क्या, भगत सिंह हैन। भगत सिंह चाहिँ तपाईको जब ऊ 12 वर्षको उमेर थियो, उसले 12 वर्षमा आफ्नो पर्पज क्लियर गर्यो क्या जिन्दगीको हैन। उसले आफ्नो जिन्दगीको पर्पज चाहिँ के क्लियर गर्यो 12 वर्षको उमेरमै। फेरि आज 12 वर्षको उमेरमा त यहाँ खेल्दै गरेको हुन्छ नानी केटाकेटी जस्तै, तर 12 वर्षको उमेरमा उसले आफ्नो पर्पज क्लियर गर्यो। त्यो पर्पज चाहिँ के हो भन्दाखेरि आजादी, इन्डियाको आजादी, त्यो फ्रिडम। भनेपछि ऊ 12 वर्षको उमेरमा उसले त्यो क्लियर गर्यो र यस्तो डर लाग्दो लड्यो कि 23 वर्षमा मर्यो पनि क्या। भनेपछि 23 वर्षको उमेरमा ऊ मरेको हो नि त। भनेपछि 12 वर्षमा को उमेरमै उसले आजादी एउटा जिन्दगीको पर्पज बनाएर हिँड्यो। 23 वर्षमा मर्यो तर लाइफ टाइम बाँचिरहेको छ क्या ऊ। भनेपछि यस्तै गरी हाम्रो पनि जिन्दगीको पर्पज तयार गर्नु पर्यो। यहाँ अगाडि बढ्नु पर्छ। चाहना सबैको छ यहाँ, तर चाहना मात्र भएर भएन। यहाँ तपाईको संकल्प राख्नु पर्यो, संकल्प लिएर हिँड्नु पर्यो। अनि यो संकल्पले मात्र हामीलाई अगाडि बढाउँछ जिन्दगीमा। त्यति सजिलो छैन। आज मैले तपाईलाई भने हैन, बोल्नु ठुलो कुरा भएन हैन, गर्नु चाहिँ ठुलो कुरा हो। बोले जति सजिलो हुँदैन प्र्याक्टिकली लाइफमा, तर साँच्चै चाहियो त्यो लेभलको सोच बनाएर अगाडि बढ्यो भने बोले भन्दा सजिलो पनि हुन्छ हैन। लाग्छ त्यस्तो, तर हुन्छ पनि। किनभने मान्छेले सोच्नु नसक्ने कामहरू पनि संसारमा गरेको छ नि त। भनेपछि यति नाथे ठुलो कुरा पनि भएन यो गर्नको लागि। र आज हामीले यहाँनिर रक्सी चुरोट बेचेको होइन। आज हामी यहाँ कसैलाई हेल्थ दिँदैछौँ, र हेल्थ भन्ने चिज हर कोहीलाई जरुरी छ। भनेपछि जुन चिज मान्छेको जरुरत हो त्यो चिज काम गर्नु। अब बिलिनियरहरूले त्यसै भन्छ हैन, जिन्दगीमा अगाडि बढ्नु छ, धनी बन्नु छ भने मान्छेको निड के हो त्यो प्रति काम गर्नु, मान्छेको प्रब्लम के हो त्यो सल्भ गर्नु प्रति काम गर्नु। यति भयो भने त्यो मान्छे धनी बन्छ भनेर भनेको छ क्या। अब यहाँ पैसा कमाउनु मात्र हाम्रो इन्टेन्सन, हाम्रो त्यो मात्र लक्ष्य होइन हैन। मेरो त त्यो लक्ष्य होइन, पैसा त हामी जहाँबाट पनि कमाइन्छ, तर फ्रिडम भन्ने चिज हामी जहाँबाट पनि हुँदैन। चाहिएको चाहिँ फ्रिडम हो हैन। त्यो हुँदाखेरि जस मान्छे अब धेरैजना लिडरहरू हुनुहुन्छ यो इन्डस्ट्रीमा, जसले चाहिँ यसलाई इजी पनि लिनु भएको छ हैन। त्यो इजी सोचे जस्तै तरिकाले पनि हुँदैन। धेरैजना इजी सोच्ने मान्छेहरू हराएको पनि छ। भइहाल्छ नि, गरिहाल्छ नि भनेर कत्रो कत्रो बोल्ने, कस्तो कस्तो गर्नेहरू हरायो हैन। तर नपत्याउँदोहरूले गरेको छ। सो आफ्नो कुनै पनि डाउनलाइन एसोसिएट प्रमोटरहरूलाई तपाईहरूले कमी कमजोरी कमी ठान्नु पनि भएन। टिममा एकदमै राम्रो रिलेसन बनाएर, एउटा राम्रो बाउन्डिङ बनाएर, एउटा कम्युनिकेसन गरेर टिमलाई एउटा स्ट्रङ भनौँ न एउटा युनाइट गरेर हैन अगाडि बढाउनु पर्यो। एकअर्काको अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
भनेपछि यो गर्ने काम कसको हो त? यो गर्ने काम भनेको अफलाइनको, अफलाइनहरूले गर्ने। अब अफलाइन चाहिँ को त भन्ने कुरा आयो क्या। यहाँ तलको मान्छे चाहिँ अफलाइन होइन गरिदिनुपर्छ भन्ने सोच उसको आयो कि त्यो मान्छे अलिक पछि गएर चिप लिन्छ, पर पुग्छ, हराउँछ ट्र्याकदेखि। यहाँ हर कोही अफलाइन हो। मैले यहाँ इन्डिभिजुअल माथिको अफलाइनलाई भनेको होइन, यहाँ तल भर्खर आएकोहरू पनि लाई भनेको उनीहरू पनि भोलिको दिनमा अफलाइन हुने हो नि त होइन। भनेपछि मेरो भनाइ चाहिँ यहाँ बढ्नुको लागि तपाईँको अफलाइनले गर्छ गर्दैन, साथ दिन्छ दिँदैन थाहा छैन, तर म चाहिँ गरेर देखाउँछु। यो लेभलको एटिट्युड, यो लेभलको सोच हुनु नै त्यो मान्छे 50% सक्सेस भइसक्यो होइन। अब बाँकी एक्सनमा कन्भर्ट गरेर ऊ सक्सेस हुन्छ होइन। भनेपछि यो कामको क्लियरिटी भइसकेपछि के हुन्छ भन्दाखेरि अब चाहिँ प्लेजर आउँछ काम गर्नु थाल्दा। अब हाम्रो होइन प्लेजर इन द जब पुट्स पर्फेक्सन इन द वर्क भनेर भन्छ। हामीले आफ्नो काममा प्लेजरको साथमा गऱ्यौँ भने हाम्रो काममा चाहिँ पर्फेक्सन आउँछ क्या। तर यहाँ त प्लेजरै छैन काम गर्दाखेरि, यहाँ त अफलाइनको लागि गरिदिएको जस्तै छ। यहाँ कतिजना त सुमित सरको छ आइज भन्दाखेरि आइदिउँ न भनेर मात्र आएको होला क्या। कतिजना चाहिँ आएको होइन होला, आइदिएको होला। भनेपछि आइदिनेहरू चाहिएन, आउनेहरू चाहियो। किन भन्दाखेरि आज तपाईँहरू यहाँ हुनुहुन्छ, यत्रोजना कतिजना हुनुहुन्छ अहिले 99 जना हुनुहुन्छ। 99 जना जुन सुमित सरलाई गाडी किन्नु मन लाग्यो अरे अनि सुमित सरलाई सहयोग गरिदिउँ आएर भनेर आएको होइन नि त यहाँ कोही पनि होइन। जुन आज रमा म्यामलाई चाहिँ पैसा कमाउँछ अरे हामी गएर कमाइदिउँ रमा म्यामलाई भनेर आइदिएको होइन नि त। सबैजना आफ्नो आफ्नो लागि आएको। यो बिजनेस खुद आफ्नो हो। जुन बेला यो बिजनेस मेरो हो, अरूले गर्छ गर्दैन मतलब चाहिँ म गर्छु भन्ने सोच आउँछ, त्यो बेला नै तपाईँको सक्सेस भइसक्यो क्या। तपाईँ त्यसलाई केही अलिकति एक्सनमा कन्भर्ट गर्नु मात्र बाँकी हो। बुझ्दै हुन्छ? यस सर। सो यहाँनिर भन्दै जाँदा गर्दै जाँदा होइन धेरै कुराहरू आउँछ होइन। मैले धेरैजनाहरू देखेँ होइन, धेरै चिजहरू जाने भोगेँ होइन। तर मैले अहिलेको सिचुएसनमा यस्तो हेरेँ कतिजनाको पेन्डिङ, कतिजनाको इन्कम यो त्यो हाबीजाबी प्रब्लम छ होइन। तर पनि लिडरहरूको बिजनेस चाहिँ भइरहेको छ फेरि क्या कतिजनाको क्या। अनि त्यो लिडरहरूको चाहिँ कसरी बिजनेस भइरहेको छ, अरूको त खालि यस्तो र उस्तो भन्छ भनेर यसो बुझेको त त्यो लिडरहरूमा चाहिँ के रहेछ भन्दाखेरि मैले के पाएँ भन्दाखेरि त्यो लिडरहरूमा चाहिँ नि हङ्गरनेस रहेछ क्या। हङ्गरनेस भनेपछि इट्स नट एबाउट ट्यालेन्ट अरे क्या, इट्स एबाउट हाउ हङ्गर यु आर अरे। के अरे? इट्स नट एबाउट ट्यालेन्ट क्या। तपाईँ के कति ट्यालेन्ट छ, तपाईँ कति जान्ने छ, तपाईँ कति खतरासँग मतलब भएन। तपाईँमा कतिको हङ्गरनेस छ, तपाईँ कतिको भुखो हुनुहुन्छ भन्ने चाहिँ मेन कुरा रहेछ। भनेपछि हो त्यो भुखोपनले चाहिँ काम गराउँछ क्या। भनेपछि त्यसले चाहिँ के गर्छ, त्यसले प्रायोरिटी दिन्छ, प्रायोरिटी गराउँछ। दिनै पर्यो नि त प्रायोरिटी, त प्रायोरिटी दिनै पर्यो। भनेपछि हो त्यो कारणले चाहिँ लिडरहरूको यहाँ मेन अब 2-4 जना लिडरहरू हुन्छ, उहाँहरूको एकदमै राम्रो कम्युनिकेसन बिचमा एकअर्कालाई होइन रेस्पेक्टदेखि लिएर एकअर्काले भनेको मान्नेदेखि लिएर होइन कस्तो राम्रो छ क्या। अनि भइ पनि रहेको छ। प्रब्लम हुँदाको बावजुद पनि बिजनेस भइरहेको छ होइन। बिजनेस भइरहनुपर्छ भन्ने आफ्नो ठाउँमा छ होइन। तर हामीमा हङ्गरनेस भयो भने नि जसरी भए पनि हुन्छ। त्यो हुँदाखेरि कतिजनाले त्यतिकै टाइम वेस्ट गरिरहेको छ। मैले देखेको छु धेरैजना राम्रो लिडरहरू पनि बिचमा हरेस खाएर क्या। भनेपछि हङ्गर मेन इज नट अ फ्री मेन भन्छ। एउटा भोको मान्छे चाहिँ फ्री हुँदैन अरे क्या। केही न केही एचिभमेन्टको लागि कुदिरहेको हुन्छ, गरिरहेको हुन्छ, यता कुद्छ उता कुद्छ होइन। तपाईँ फ्री भयो भने त तपाईँ त हात्तिनुपर्छ। ला म कहाँ जानु पर्थ्यो, के गर्नु पर्थ्यो, कसो के कता के गर्ने हो होइन, कसरी छिटो भन्दा छिटो अगाडि बढ्ने, मलाई त एचिभ गर्नु छ, मेरो यो ड्रिम छ, यति समय मात्र बाँकी छ, गरेर देखाउँछु। आत्तिनु पर्ने मान्छेमा बिन्दास बसिरहेको हुन्छ। भनेपछि फ्री नै हुँदैन क्या ऊ।
भनेपछि सो तपाईँ चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा हो। सो ठिकै छ होइन। अब यहाँनिर विभिन्न ठाउँमा कता कता अफिस खोलेको होला होइन। अफिसै हुनुपर्छ बिजनेस गर्नुको लागि भन्ने यो कदापि पनि होइन। यो माइन्डबाट पहिले फ्याँक्नुहोस्। तपाईँ 1-to-1 भेटेर होइन, तपाईँले 1-to-1 भेटेर कुदेर पनि मजाले बिजनेस गर्नु सक्छ। किनभने यो बिजनेस कहिले पनि अफिस खोलेर गर भन्ने बिजनेसै होइन। यो भनेको डाइरेक्ट सेलिङ, डोर टु डोर डाइरेक्ट हो नि त। यो चाहिँ खास त्यस्तो हो। तर अफिस खोल्यो भने अलिक सजिलो हुन्छ भन्ने मात्र हो होइन। र यहाँनिर एकदमै बिना स्वार्थ होइन, मेरो त यो आयो यो त खतरा छ, यो आयो भने त म त बढ्छु भन्ने खालको सोचलाई छिरिक्कै राख्नु हुँदैन। यसलाई आउट गर्नु पर्यो। ऊ बढ्नु पर्यो, उसलाई बढ्नुको लागि मैले गर्नुपर्ने गर्छु चाहिँदो होइन, यसरी सोच्नु पर्यो। अनि ऊ बढ्नु भनेको अटोमेटिकली तपाईँ बढ्नु हो नि त होइन। भनेपछि तपाईँ बढ्नुपर्छ एकदमै होइन। तपाईँ बढ्नुको लागि आएको, अरू बढाउँछु भनेर आएको पनि होइन। अरू बढ्छ बढ्दैन आफ्नो ठाउँमा छ, तर म चाहिँ बढ्छु होइन। अब म बढ्छु भनेर भनिसक्यो, यो भन्छ नि यो बनाउँछु त्यो बनाउँछु, यो छँदैछ, त्यो त बनाउने हो। किन डाउनलाइन बनिँदा त बनिने हो, त्यही भएर त हो होइन। तर म जसरी गरेर देखाउँछु भन्ने चाहिँ सबैभन्दा सुरुमा चाहियो क्या। अनि आफू बन्नुको लागि कहाँ को एक्टिभली काम गरिरहेको छ, कसले कतिको मेहनत गरिरहेको छ, अनि त चासो दिइन्छ। अनि तल डाउनमा ऊ एकदम राम्रो काम गरिरहेको छ, मेहनत गरिरहेको छ भनेपछि उसलाई कसरी हुन्छ अपलिफ्ट गर्ने काम, अनि चाहिँ सोचमा आउँछ। सो कतिजना क्वान्टिटी मात्र बढाउनु पर्यो तपाईँको डाउनलाई भनेपछि अब उसलाई सिकाउने काम गर्नुपर्छ। उसले अर्को ल्यायो अनि अर्कोलाई पनि आफै गरिदियो भनेपछि ऊ त खाली बस्यो नि त, ऊ चाहिँ विक हुनु थाल्छ क्या। त्यसो भने आफ्नो डाउनलाई आफै विक नबनाउने। सो उसलाई नै गर्नु लगाउने, डोन्ट बिल्ड भनेको त्यही हो क्या। उसलाई खुद गर्नु लगाउने, आफै गर्छ। एक दुई खेप गरिदिनु भनेको अलग कुरा हो, अर्को दानदेखि आफै गर्छ, आफै सिक्छ। बिगारो केही छैन, ओके, आज एउटा बिगार्दा भोलि सिक्छ भने बिगारोस् न होइन। तपाईँ जतिसुकै मिस्टेक गर्नु नो प्रब्लम क्या, केही फरक पर्दैन। तर द्याट मिस्टेक सुड बी द फ्रेस वान भन्ने छ। त्यो मिस्टेक चाहिँ फ्रेस हुनुपर्छ। हिजो पनि त्यही मिस्टेक गर, भोलि पनि त्यही मिस्टेक, त्यो त भएन नि त। तर मिस्टेक गर, तर त्यो मिस्टेक चाहिँ नयाँ हुनु पर्यो, हिजोको होइन। भनेपछि सो मिस्टेक हुन्छ केही छैन, तर उसलाई त्यहाँ त्यो बेला अब कन्स्ट्रक्टिभ क्रिटिसिजम होइन, कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्नु पर्यो कि एकदमै राम्रो भयो भनेर उसलाई एप्रिसिएट गर्नु पर्यो। त्यहाँ अलिकति यसो गरेको भए दामी हुन्थ्यो भनेर भन्नु पर्यो, सिकाउनु पर्यो होइन। कोही बेला सँगै भेट्नु पर्यो, डिनर गर्नु पर्यो, लन्च गर्नु पर्यो, के कसो हुन्छ आफ्नो डाइरेक्टसँग। कोही टाढो होला केही छैन, महिनामा एकखेप जाऊ या बोलाऊ, कोही बेला जाऊ कोही बेला बोलाऊ होइन। यो इन्डस्ट्री भनेको आत्मीयता गाँसेर अगाडि बढ्ने बिजनेस हो नि त। भनेपछि त्यो आत्मीयता चाहिँ हामीले गाँसेको छैनौँ होइन। कोही बेला कस्तो हुन्छ भन्दाखेरि बिबी चाहिँदा मात्र कल गर्छ, नत्र कल गर्दैन भन्ने पनि मैले सुनेको छु लिडरहरू। तर हेर्नु न यस्तो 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 भन्छ होइन। त्यो एनी टाइम कल गर्ने होइन, के हुँदैछ कसो हुँदैछ, कहाँ तपाईँको हेल्प चाहिनु पर्ने हो, के गर्नुपर्ने, यो चाहिँ हेर्नै पर्छ। कोर टिम बनाउने, कोर टिमले रेस्पोन्सिबिलिटी कसको के होइन, जिम्मेवारीहरू त्यो लिने, यो सबै चिजहरू मिलाएर अगाडि बढ्नुपर्छ। अगाडि बढ्नुको लागि सजिलो छ, जान्नु पर्यो। जान्नुको लागि ट्रेनिङ लिइरहनु पर्यो होइन। तपाईँको हेर्नु पर्यो युट्युब। किन भन्दाखेरि आज संसारमा जति पनि नेटवर्क कम्पनीहरू छ, डाइरेक्ट सेलिङ कम्पनीहरू छ होइन, वर्ल्ड टप एचिभरहरू छ भनेपछि आज उनीहरू हिँडेको बाटो पनि यही हो, हामी हिँडेको बाटो पनि यही हो, तपाईँहरू हिँड्ने बाटो पनि यही हो। कम्पनी फरक होला, प्रोडक्ट फरक होला, प्लान फरक होला, तर एउटै हो नि त इन्डस्ट्री त। भनेपछि गर्ने काम पनि एउटै हो
भनेपछि सो उनीहरू जुन बाटो हिँड्यो हामी पनि त्यही बाटो हिँड्यो, भोलि तपाईँहरू पनि त्यही बाटो हिँड्यो, आउनेवाला पुस्ता पनि त्यही बाटो। त्यो हुँदाखेरि यहाँनिर एकदमै यो इन्डस्ट्री अलरेडी सक्सेस भएर आफ्नो देखेको इन्डस्ट्री हो नि त, यहाँ सक्सेस छ गर्दाखेरि त हुँदो रहेछ नि त भनेपछि प्रुभन सिस्टम अलरेडी छ क्या। तर मान्छेलाई अहिले पनि लिडरहरूलाई हुन्छ कि हुँदैन भनेर भरोसा गर्नु चाहिँ गाह्रो हुन्छ। यो प्रुभन सिस्टम म देखेकै छ आफ्नो आँखाले, तर पनि उनीहरूले विश्वास गर्नु होइन, अरूले यसको बारे नकारात्मक भन्दा त्यतैतिर मोल्ड हुनु, अरूले बाहिरबाट ठुङ्दाखेरि त्यो विष लाग्नु, यो चिजहरू भनेको राम्रो होइन नि त। किनभने यो बुझेकै छैन, विश्वासै छैन, या कन्सियसै छैन यो कुराहरू भनेपछि यो इन्डस्ट्री सर्ट पिरियड अफ टाइममा राम्रोसँगले गर्दाखेरि राम्रो ग्रो हुने ठाउँ हो यो इन्डस्ट्री रियालिटी बेसमा चाहिँ फेरि। सो ठिकै छ होइन, ठिकै छ। अब मेरो भन्नु त त्यही हो होइन, हामी स्ट्रङ सोच राखेर अगाडि बढौँ, परिस्थिति जे जस्तो हुन सक्छ होइन, तर बिचमा ट्र्याक चेन्ज गर्ने, बिचमा पुग्यो अब हार खाएर ब्याक सर्ने, यस्तो यस्तोले चाहिँ अगाडि बढाउँदैन होइन। त्यो हुँदाखेरि सबैजनालाई अल दि बेस्ट यो इन्डस्ट्रीमा राम्ररी गर्नु होला। राम्ररी गर्दाखेरि छ ठाउँ होइन, तपाईँ एउटा रेस्पोन्सिबिलिटी लिएर बसेको मान्छे हो होइन, यहाँ रेस्पोन्सिबिलिटी जसले लिन्छ त्यो मान्छे स्ट्रङ बन्छ र त्यो मान्छे 100% सक्सेस हुन्छ पनि, बिना स्वार्थ रेस्पोन्सिबल बसेको छ भनेपछि। सो तपाईँ हामी कतिको रेस्पोन्सिबल छौँ भन्ने चिज चाहिँ एकदमै निहालेर तपाईँले आफूले आफूलाई हेर्नु सक्नु पर्यो। सो सबैजनाले रेस्पोन्सिबल दिने, यो सबैको कम्पनी हो, इन्डिभिजुअल हामी सबको कम्पनी हो, यो सबैजना इक्वल रेस्पोन्सिबल हो। कसैको ठुलो टिम होला, कसैको सानो टिम होला, तर रेस्पोन्सिबिलिटी सबैजना इक्वल हो। यो सबै कम्पनी यो मेरो कम्पनी भनेर तपाईँले हेर्नु पर्यो सबैजनाले। जबसम्म मेरो भन्ने लाग्दैन तबसम्म यहाँ म सक्सेस हुँदिन पनि। मेरो भन्नु नै म सक्सेस हुनु हो, किनभने मले चाहिँ रेस्पोन्सिबल बुझाउँछ क्या। बुझ्दै हुनुहुन्छ? यस सर। सो अहिलेको लागि मैले लगभग यति नै भने होइन। कसैलाई केही क्वेसन्सहरू त्यस्तोहरू छ भने सोध्नु सक्नुहुन्छ, या लिडरहरूबाट तपाईँहरूले पास गर्न सक्नुहुन्छ। तपाईँलाई आउँदैन भने बाँदर जस्तै नहुने, सोध्ने होइन। अनि त्यसपछि त्यसको सोल्भ, तर प्रब्लम मात्र कोट्यायो भने प्रब्लम होइन, खालि आउँदाखेरि अफलाइनलाई पनि वाक्क हुन्छ क्या, कति प्रब्लम सल्भ गर्नु भनेर। म्यानेजर त होइन अफलाइन त, हरेक कुराको प्रब्लम सल्भ गरिदिने। त्यो चिजहरू कतिवटा चिज हामी सानो चिज अलिकति होल्ड गरेर एडजस्ट गर्न सक्ने चिजहरू पनि हामी त्यो पनि अफलाइनलाई भन्छौँ क्या, सबै कुराहरू प्राय। बुझ्नुहुन्छ? त्यो होइन, अरूमा निर्भर आफूमा निर्भर हुने, अरूमा निर्भर नहुने। आज के त 10 जना टिम मर्यो अरे, मुलाङ 1000 जना बनाउँछु भन्ने खालको राख्नु पर्यो नि दम त होइन। त्यसरी राख्ने हो, त्यसरी राख्नु भनेकै त्यो विनिङ माइन्ड सेट हो क्या। त्यो भनेको त्यो लुजर्स माइन्ड सेट होइन। लुजर्स माइन्ड सेट चाहिँ ला यत्रो दुःख गरेर बनाएको 10 जना गयो भन्छ, अफलाइनलाई पीर कथा सुनाउँछ होइन। भनेपछि के कारणले आज 10 जना मर्यो भन्ने, कहाँ गल्ती भयो, के जानेन, मैले के सिकाउनु मिस्टेक गरेँ, त्यो चाहिँ के हो, त्यहाँ ज्ञान छ क्या लुकेको। त्यो ज्ञान सिक्ने, अनि त्यो ज्ञानबाट चाहिँ भोलिको आउने 10 जनालाई बचाउने, त्यो 10 जनाको 10 जनालाई सिकाउने। यस्तै त्यसको गर्दाखेरि 10 जनाको 10 100 भयो, त्यो 100 को 10 जनालाई सिका भनेर त्यो 10 जनालाई भन्ने, सिकाउँछ। तिनीहरूले काम के छ, सिक्ने अनि सिकाउने त हो नि होइन र। घर बनाइदिनु परेको छैन अरू। त्यो हुँदाखेरि सबैजना किप इन टचमा बस्नु, एउटा राम्रो युनिटी बनाउनु,
एक्लै एक्लै पनि तपाईँ सिक्नु सक्नुहुन्छ। सोसियल मिडिया मात्र नभएर तपाईँ सोसियल मिडियामा हामी खास इन्टरटेनमेन्ट मात्र नभएर त्यहाँ चाहिने चिजहरू तपाईँले त्यहाँ हेर्नु सक्नुहुन्छ। त्यसरी पनि सिक्नु सक्नुहुन्छ। नोट गर्ने फेरि पढ्ने, नोट गर्ने फेरि पढ्ने त गर्न सक्छ नि त, होइन? भनेपछि हामी अनकोचेबल नहौँ, हामी एक्स्ट्रा अर्डिनेरी कोचेबलमा जानुपर्छ, होइन? हामी कुनै कुरा सिक्छौँ त्यसलाई एक्सन स्टेपमा लगिहाल्ने, भनेपछि त्यसले मात्र हामीलाई गोलको नजिक पुर्याउँछ क्या, नत्र त टाढै हो। तपाईँ हेर्दै जाँदा आज मैले के भन्ने हुन्छ कि आज पुरानो लिडरहरूलाई पनि जितेर अब आउने नयाँहरू पनि अगाडि बढ्नु सक्छ माथि, किनभने यहाँ बढ्नुको लागि को छिटो आयो को ढिलो आएसँग मतलबै छैन क्या, यहाँ गर्नेको हुन्छ, यति हो। त्यो हुँदाखेरि भलाइ ढिलो होला या भलाइ छिटो होला आफ्नो ठाउँमा छ, तर गर्छु भनेर भएको मान्छेको डेस्टिनेसनमा पुग्छ। सो ठिकै छ, फेरि पनि सबैजनालाई भेटौँ, होइन? कहिले के हुन्छ, फेरि लकडाउन हुने कुरा होला के होला, होइन? यही लकडाउनमा धेरैजना बिग्रियो, धेरैजना निख्रियो। तपाईँ बिग्रिनेमा पर्ने हो या निख्रिनेमा पर्ने, यो चाहिँ तपाईँको हातमा हुन्छ। आइदर यु क्राई अर ट्राई भन्छ। तपाईँ रुनेमा हो कि ट्राई गर्नेमा हो, त्यो चाहिँ तपाईँमै भर पर्छ। के कसो भीम सर? यस सर, यस त्यस्तै हो नि। यस सर। दीपक केसी सर, इन्द्रमाया तामाङ, अभिषेक एजेन्सी, अमृत, सो सबैजना लिडरहरू हुनुहुन्छ, होइन? को म यहाँ हेर्दैछु, विभिन्न ठाउँबाट हुनुहुन्छ। यो नयाँ मार्केट हो अहिलेको दिनमा, यसलाई राम्रोसँगले मान्छे जोड्नु ठुलो कुरा भएन, मान्छेलाई सिकाउनु ठुलो कुरा हो। यहाँ जोड्ने काम मात्र होइन, सिकाउने काम गरौँ। यहाँ कसैले यहाँ जोइन मात्र भन्छ भने होइन, वी आर नट हन्टिङ पिपल, वी आर हेल्पिङ पिपल। हामीले मान्छेलाई हन्ट गर्ने मात्र होइन, हामीले मान्छेलाई हेल्प गरेको। उहाँहरूलाई यो चिज चाहिएको छ, यो के भन्छ, जरुरमन्द चिजहरू उनीहरूलाई, जरुरतमन्द चिजहरू उनीहरू सामुन्ने पुऱ्याएको, उनीहरूलाई भ्यालु बुझाएर, होइन? यति नै हो हामीले गरेको भनेको। त्यो हुँदाखेरि हिजो पनि मान्छेहरूले ब्रस गरेकै थियो, होइन? नुहाएकै थियो, साबुन किनेकै थियो। आज हाम्रो बिक्री गर्ने त्यति नै त हो। अनि हामीले भन्यौँ कि हिजोको त्योभन्दा यो किन राम्रो छ, कति राम्रो छ, के बेस्ट छ भन्ने चिज त बुझाउन सक्नु पर्यो नि। थाहा छैन अब गर्छु भन्छ, थाहा नभइकन कसरी गर्ने? थाहा त हुनु पर्यो नि यो कुराहरू त, होइन? त्यो हुँदाखेरि एकदमै हामी वेलनेस इन्डस्ट्रीमा छौँ, वेलनेस इन्डस्ट्रीको बारे जान्नु एकदम जरुरी छ। हामी हेल्थ इन्डस्ट्रीलाई पनि एकदमै जान्नु जरुरी छ। सो जबसम्म तपाईँलाई हेल्थ थाहा हुँदैन तबसम्म तपाईँले वेलनेसको पोटेन्सियलिटी बुझ्नु पनि हुँदैन। त्यो हुँदाखेरि वेलनेस पोटेन्सियलिटी चाहिँ तपाईँले बुझ्नुपर्छ, अनि मात्रै तपाईँले अरूलाई यसको भिजन दिनु सक्छ, नत्र हुँदैन। त्यो हुँदाखेरि ठिकै छ, सबैजनालाई अल दि बेस्ट, होइन? अलमोस्ट 9:37 भयो। अब यसलाई सबैजनाले रिभ्यू गर्ने, अनि सुत्ने, भोलि उठ्ने, पढ्ने, यस्तै गर्नुपर्छ, होइन? यस सर, यस। त्यसो भने सबैजनालाई अल दि बेस्ट, एकदमै राम्रो गर्नु। कुनै चिज केही क्वेसन्सहरू छ भने ग्रुपहरू सबैजनाले बनाएको होला, पर्सनली आफ्नो लिडरलाई मेसेज गर्ने, उहाँहरूले यता मेसेज गरिहाल्नुहुन्छ, होइन? ढिलो छिटो हुन्छ, गरिरहेको छ ट्राई सबैजनाले, होइन? अब देखावटी ट्राई हो कि साँच्चै भित्रबाट ट्राई हो, त्यो चाहिँ अब थाहा हुन्छ बिस्तारै। ल त्यति मैले आज यति